थियो, के भन्नुहुन्छ साथीहरू? ल, यसै विषयमा डिस्कसन सुरु गरौँ। अब हामी सबै त भन्न मिल्दैन दिपेन्द्र सर, अब हामीले त फाले होइन सकेसम्म लिएकै हो, खै को कसले लालची भयो मैले त सर थापे सर आज आज सबैजना साथीहरू आत्तिनु भयो कि यस्तो लाग्यो मलाई। प्रफिट धेरै भयो सबैजनाको, अब प्रफिट खाइहालौँ, अन्तिम हप्ता थियो, हप्ताको लास्ट डे थियो, प्रफिट खाऊँ भनेर मलाई यस्तो लाग्छ है। अलिक बढी तिरेर किन्नु पर्ने भयो फेरि अब उनीहरूले नै, त्यही भएर प्रफिट बुक गरे होला नि। मैले चाहिँ अरू फाइनेन्सहरू पनि बेचेर अब सबै एनएफएसमै छिरे, आज चाहिँ एक दुईवटा फाइनेन्स बेचेँ सबै एनएफएसमा छ। यो कामले हाम्रो यात्रालाई कतिको असर गर्छ त? अझ एक दुई दिन पछाडि ठेल्यो त फेरि दिपेन्द्र सर? केही असर गर्दैन, फाइनेन्सलाई केले असर गर्छ र? फाइनेन्सलाई केहीले असर गर्दैन हजुर, महिनो पछि करेक्सन आयो, मलाई त राम्रो लागिरहेको थियो आज, होइन? त्यही मानेर अब बस्नुपर्छ, खासै त्यस्तो अप्ठ्यारो त लागे होइन हामीलाई पनि। एउटा तत्त्व चाहिँ नि असाध्यै नै आत्तिएर फटाफटी फ्यालिदियो कि, जति खायो उति दियो, जति खायो उति दियो। मेरो त लास्टमा त टिएमएसै त्यो कोलेट्रल नै रित्तो भएर थप्दिँदै थप्दैन, मान्दै मानेन थप्नलाई यता ब्रोकरले। यहाँ ब्याक च्यानलमा सन्डे पनि घट्नुपर्छ भनेर लेख्नु भएको छ, सन्डे घट्यो भने त लटरी लाग्ला। आज सबै चाहिँ फालेर बस्या जस्तो छन् साथीहरू। सन्डे पनि घट्यो भने त आज हामीलाई साथ नदिनेहरूले पनि फाइदा लिनु पाइहाल्छन् नि। आज जसले सेल गर्यो त्यसले त्यसको मनभित्र चाहिँ होला सन्डे पनि घटोस् भन्ने चाहिँ। एकदम सही भन्नुभयो, हो त्यही कुरा, त्यो कुरा सही हो। हामी धेरैले तपाईँको फाले छैनौँ, हाम्रो यो फाइनेन्स गर्न मैले एक किताब फाले छैन, आज बरु मेरो कोलाटरलमा पैसा त्यति साह्रो थिएन, लगभग 30 किताब मात्रै लिएँ मैले एनएफएस, हजुरले लिनु भन्नुभएको थियो नि साथीहरूले बढाइ चढाइ किन नहुन्, 30 किताब मैले लिएँ मैले आज। मैले पनि 115 किताब थापेँ सही। फुल आउट थिएँ म आज, अस्ति पनि लिएको आज हाम्रो यो फाइनेन्सको गेम कमजोर देखेको थियो, एनएफएसले गर्दा पनि हो कि जस्तो पनि लाग्यो त। आज एनएफएसको रेन्ज सेन्स पनि खुलेन, बायरहरू पनि त्यति एट्र्याक्ट भएर आएको पनि देखिएन क्या बजारमा, एनएफएस किन्ने मान्छे आएको देखिएन। म तपाईँलाई बुझाउँछु है, आज तपाईँले यदि ध्यान दिनुभयो भने 1,00,000 किताब माथिको रेन्जमा बसिसकेका थिए। अब त्यो 1,00,000 किताब तलको रेन्जमा भएको भए त खाने, माथिको रेन्जमा एक दिनको लागि कोही पनि मान्छेले 2 करोडको किन नोक्सान गर्छ? ल एउटा लजिकल कुरा भन्नुहोस् त, माथिको रेन्जमा 2300 रेन्जमा करिब करिब 1,00,000 किता सेलिङ बसेको थियो होइन? अब त्यो 1,00,000 किता खाएर अरूलाई धनी बनाउने काम किन गर्ने मलाई भन्नुहोस् त? ठिक गर्नु हो, हाम्रो घाटा खाएर पनि आनन्दले बसेका छौँ। हेर्नुहोस् हामी सिधा हामी सबैजना यत्रो फाइनेन्स आर्मी भएर हामीले त्यत्रो 5,000 टार्गेट गरेका छौँ भने हामी दाइलाई भिराउनलाई किन त्यति माथि माथि बस्ने? यहाँ आएर यस्तो कि त यहीँ नआउने कि त हाम्रो एउटा समूह बनिसकेपछि त एउटा गोल लिएर हिँडेपछि गेम त राम्रो गर्नु पर्यो नि सबैजना साथीहरूले। दिपेन सर नमस्ते। नमस्ते हजुर, नमस्ते सर। म यो पुतिनको देशबाट हो,
मैले मसँग चाहिँ एनएफएसको छ, अस्ति मैले एक महिनाको सेलरी ल्याङ एक महिनाको सेलरी 110 कित्त किनेछु, अहिले मैले फेरि आज एक वर्षको लागि बन्दै भएर सब कम्पनीबाट एडभान्स निकालेछु एक सालको लागि फाइनेन्स। हजुर कुन कुनमा हुनुहुन्छ म यो सबै फाइनेन्समा हाल्न चाहन्छु, कुनमा कुनमा हाल्दा ठिक होला यसो भनिदिनु मिल्छ सर? होइन, कुरा यहाँ के हो भने आज अब यहाँ डिस्कसनहरू भएकै छ, तपाईँले बुझ्न सक्नुहुन्छ। फेरि पनि मैले एउटा कुरा के रिपिट गरेँ भने, मैले यहाँ बोलेको कुनै पनि कुरालाई आधार मानेर कुनै पनि मलाई तपाईँदेखि यसमा केही कौ छैन, रिक्स मेरै हो, तर मलाई फाइनेन्स म तपाईँको एकदम म सुनिराखे हुन्छु तल बसेर सधैँ। मसँग एनएफएसको छँदा पनि छ, अस्तिको म किनेछु 110 किता। म अब यही फाइनेन्स अरूमा कुन कुनमा हुनुहुन्छ म यही फाइनेन्समा हाल्न चाहन्छु, मैले एक सालको पैसा पुरै निकालेको छु। अब पुतिनलाई भनिदिनुहोस् नि त अलिकति हाम्रो फाइनेन्स किनिदेला, यसो हाम्रो पनि पैसा यसो झ्यापै चार गुणा पाँच गुणा भइहाल्छ। सर कुनमा यसो कुन कुनमा हुनुहुन्छ हजुर, यति मात्र जानकारी दिनु सर हजुर। अरू अरू साथीहरूले भन्छन् म भन्नु त्यो कुरा र यो चाहिँ एनएफएस 3000 टार्गेट हो। जय सियाराम। एनएफएस 5000 टार्गेट हो मेरो चाहिँ है, तपाईँहरूको के हो त्यो तपाईँहरू जान्नुहोस्, तर मेरो चाहिँ टार्गेट जय सियाराम। दाइ मैले हिजो अस्ति 2250 किनेको छु, त्यो मैले कति दिनमा नाफा लिन सक्ने सक्छु दाइ? यति कति दिन भन्दा नि कति टाइम फ्रेम छ त्यही मैले होल्ड गर्नुपर्छ मेरो प्रोफिट निकाल्नको लागि? एनएफएस बढ्छ तपाईँहरूको है, यसको जवाब यस्तो क्वेसन नगरौ के सर, यस्तो क्वेसन सर दुई साल वेट गर, दुई साल पछि पाउनुहुन्छ भयो। यस्तो क्वेसन गर्ने हो त कति दिनमा प्रॉफिट, कति दिनमा लस दाइ? यसको त हाम्रो हातमा छ, हामीहरू जति होल्ड गर्छु मार्केटमा सप्लाई हुँदैन, हामीहरू आफै गएर यसले बढाउने हो क्या, यो एकजनाको हातमा हुने होइन। हामीहरू आतेर छिटो बेचिदिन्छु भने त्यो त जसले पनि खाएर तल गिराइहाल्छ, हामीले होल्ड राख्नु पर्यो क्या, अनि अलिक सन्तुष्टि हुनु पर्यो। मार्केट बुममा छ बुलमा छ, मार्केट माथि नै जान्छ। होइन म त बाहिर बसेर काम गर्ने हो सर, विदेशमा छु, पैसा हाल्नु टेन्सन छैन, तर थप हाल्नलाई अब तल आयो भने फेरि किन्नलाई एउटा लेभल बनाएर बस्नु पर्यो। होल्ड गर्नु, मार्केट बुलमा छ यो हामीले पक्कै दिएर जान्छ। हामी राम्रोसँग लिएर बस्यो भने 3000 कि 5000 पनि ठुलो कुरा छैन, तर होल्डमा हुनु पर्यो हामीले। हामीले तपाईँको हुँदाखेरि डडा छौँ, उहाँसँग लाखौँ लाखौँ किता छ, होल्ड गर्न सक्नु पर्यो नि हामीले पनि। होल्ड इज गोल्ड, उखानै छ नि यो त। कुरा के भयो भने 1570 जसले किनेको थिएँ नि उनीहरूले आज प्रफिट बुक गरे कि अस्तिको, मेन कुरा यो, अरू के होइन सर। मैले त गरेको छैन, मैले 1570 किने पनि भन्दिनँ, तर मैले बुक गरेको छैन। जसले आज बुक गर्नु भएछ नि रिबेन दाई, त्यो उनीहरू भोलि पर्सि गएर तिनीहरू 24 र 25 गएर पछताउँछ, फेरि 28 गएर बुल बल्ल सुरु भएको छ, 3200 क्रस भए पछाडि बुल सुरु हुने हो होइन। बुलमा सुरु हुँदै गर्दा तपाईँ डराएर भएन नि, एनएमएस भनेको तपाईँको 3500-4500 त इजिली पुग्छ, यो बुलमा 5400 त नेप्सेक इन्डेक्स पुग्ने हो भने तपाईँहरू अहिले डरा। दिपेन्द्र सर नमस्ते, एउटा सानो प्रश्न, सानो सन्दर्भ जोड्छ है, जस्तो हामीले काम गरिरहँदाखेरि हामी अफिसबाट छुट्टी लिन्छौँ होइन, अनि कतै घुम्न जान्छौँ, मानौ एक हप्ताको ट्रिप छ अरे, एक हप्ताको ट्रिपमा गइसकेपछि केही कारणवश हाम्रो ट्रिप लम्बियो, कतै होटल पाइएन वा गाडी बिग्रियो वा केही कारणवश लम्बियो, भनेपछि हाम्रो जब ट्रिप सकेर हामी फर्किन्छौँ त्यसपछिको कति कुराहरू हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै हामी एनएफएसको ट्रिपमा हिँड्दाखेरि जुन हिसाबले हिजोको दिनमा 1500 आयो, फेरि 2200 आयो भनौँ न, अहिले मार्केट 3000 पुग्दाखेरि ल एनएफएस चाहिँ यो रेन्जमा हाम्रो पुगिसक्छ है भन्ने हाम्रो एउटा टार्गेट थियो होइन। मलाई त अब लागिरहेको थियो अब इन्डेक्सले चाहिँ हाम्रो फाइनेन्सको इन्डेक्सले चाहिँ 3000 क्रस नै गरिसक्छ होइन, मजाले भन्ने नै हो यो बेलामा आउँदाखेरि। जस्तो अब तपाईँको हजुरको त प्लान छ नि त, यो टाइमसम्ममा म यति पुग्छु, त्यसपछि यो भइसकेपछि हामी सबैजना त्यो अनुसारले अब बिस्तारै आउट हुँदै जान्छौँ भन्ने खालको प्लान हुन्छ। त्यो कुराले इफेक्ट परेर जस्तो भोलि एनएफएस 5000 पनि पुग्न सक्छ, 10000 पनि पुऱ्याउने हाम्रो टार्गेट छ होइन, त्यो टार्गेट त कन्टिन्युटी छ, त्यसले गर्दाखेरि प्रोबेबिलिटी कति पर्सेन्टले चाहिँ घट्यो होला सर एनएफएसको भनौँ न 5+ रेन्जमा जाँदाखेरिको कुरा गरेँ मैले, 5 कुरा होइन है। होइन 5+ कहिलेसम्म जान्छ भनेर सोध्नु भयो सजिलो तरिकाले? टाइम सोध्यो भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि
तपाईँको पाँच पुगिसकेपछि पनि त हजुरको अरू पनि सेक्टरमा हजुर हुनुहुन्छ होला वा विभिन्न अरू चिजहरूमा पनि इङ्गेज भइराख्नु भएको हुन्छ। जस्तो ट्रिप पछि त भनौँ न मेरो अफिस लाग्थ्यो भनेदेखि त मैले मेरो अफिसलाई त खबर गर्नु पऱ्यो नि त, मेरो त यस्तो कारणवशले दुई चार दिन म डिले हुने भएँ भन्दाखेरि आउँदो भविष्यलाई फरक परेर हुन्छ नि त, कि त मैले ट्रिप बिच बाटोमा छोडेर निस्किनु पर्यो, कि त टाइम त लाग्ने भयो नि त, त्यो टाइमको कुरा गरे सर। यस सिधा सोध्नुहोस् नि, मैले बुझिनँ हजुर। हामी 5,000 यात्रामा टाइम फ्रेममै सोध्नु भएको त उहाँले पनि। होइन होइन, अहिले हामी 5,000 यात्रामा छौँ, हाम्रो बिचमा आएर यो प्यानिक सेलिङले गरेर जुन खालको टाइम डिले भइरहेछ त्यसले गर्दाखेरि त्यो यो टाइम फ्रेममा चाहिँ म 5,000 पुऱ्याउँछु भन्ने एउटा हाम्रो टार्गेट थियो। त्यो टार्गेट चाहिँ अब भनौँ न टाइमभन्दा बढी गइसकेपछि हामी टार्गेट रिच गर्छौँ कि गर्छौँ। यसमा के छ सुलभजी, एकजनाले गरेर यो हुने होइन, होइन सबैले गरेर हुने हो, यो म गएर 5,000 पुऱ्याउँछु 6,000 त्यस्तो पुग्ने होइन, त्यो सबैजना मिलेर पुऱ्याउने हो। अब कसैले आएर प्यानिक सेलिङ गरिदियो भने यो त काम तपाईँको पाँच महिना पनि हुन सक्दैन। यसको लागि मान्छेले राम्रोसँग बसेर होल्डमा राख्नु पर्यो अनि पेसेन्स हुनु पर्यो, त्यसपछि पुग्छ। यसको टाइम केही भनेको फिक्स हुँदैन। तपाईँ हामीले गरेर ढिलो भएको, उहाँले मात्रै भएको भए त तपाईँको महिना दिनै पुऱ्याउनुहुन्छ। एउटा कुरा म थप्छु है, आज तपाईँहरूले कति ध्यान दिनुभयो, दुई तिन कुरा मैले नोटिस गरेको छु आजको दिनको है। एउटा त दिउँसोको ट्रेडिङमा पनि आज अहिले 1600-1700 मान्छेहरू आउनु थालेका छन्। त्यो 1600-1700 केही 10-20 यस्ता हुन्छन् जसले हाम्रो यो फाइनेन्स आर्मीको जुन एकबद्धता छ त्यसलाई बिगार्न, त्यसलाई भड्काउन आउँदो रहेछन् भन्ने कुरा पनि मैले हेरेँ, किनभने 200 बेलामा मसँग त्यस्तो टाइम हुन्न, तपाईँहरूलाई थाहा नै छ होइन। म आफ्नो ट्रेडिङमा बिजी हुन्छु। अर्को कुरा, जहाँसम्म कहिलेसम्म पुग्ने भनेको 5,000 पुग्नको लागि 9 ट्रेडिङ डेज चाहियो, 9 सर्किट चाहियो। त्यो एनएफएस 9 सर्किटमा तपाईँको 5,000 पुगिहाल्छ, ठुलो कुरा होइन। तर होइन, त्यसको लागि सबैले होल्ड गर्नु पर्यो। अब आज मैले के नोटिस गरेँ अर्को कुरा, कि त्यहाँ 25,000-30,000 सेलिङ थियो, तर फाइनेन्स आर्मीले खाइदियो 1,500, 100, 200, 20, 10 गरेर फाइनेन्स आर्मीले खाइदियो होइन। तर फेरि आइदियो त 20,000 कि त 25,000 कि त। त्यसपछि के भयो भने सबैको जुन खाने क्यापेसिटी थियो त्यो तपाईँको समथल भयो। आज मैले 2-3 ब्रोकरबाट करिब करिब 50,000 किता खाइदिएँ होइन। 50,000 किता खाएपछि मैले के रियलाइज गरेँ भने अब मैले करिब करिब 1,25,000 किता अझै खानुपर्छ सर्किट लगाउने हो भने, रेन्ज खोल्न पनि। फेरि रेन्ज खोल्ने बेलामा पापीहरूले त्यहाँ फेरि 50,000-60,000 किता राखिदिन्छन्। त्यो एभ्रिडेको काम तपाईँहरूले हेर्नु भएको छ होइन। सो यहाँ 40-50 अझै इन्भेस्ट नगरिकन यो आज सर्किट नलाग्ने देखियो भने ठिकै छ, एक दुई दिन डिले हुन्छ र डिले सबैको भइरहेछ नि होइन। हेर्नुहोस्, विभीषण हाम्रो बिचमा छ, हाम्रो बिचमा विभीषणहरू छन् होइन। र विभीषणले चाहे जेसुकै गर्यो तर इतिहासले उसको नाम राम्रो तरिकाले लिँदैन, तपाईँहरूलाई सबैलाई थाहा छ। किनभने उसले आफ्नो भाइलाई धोका दिएको थियो, उसले राम भगवान्लाई साथ दिएको थियो, तर किनभने उसले आफ्नो आफ्नै भाइलाई धोका दिएको हुनाले के भन्यो उसको, हामी घरमा पनि के भन्छौँ भने कोही घरको मान्छेले गलत काम गर्यो यो त विभीषण हो। भनेपछि हाम्रो बिचमा विभीषणहरू छन् जसको हामीले पहिचान गर्नु पर्यो र उनीहरूलाई हाम्रो यो टिमबाट हामीले ब्लक गरेर डिलिट गर्नु पर्यो। त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। थ्याङ्क यू दाइ। सर, यो म एउटा कुरो भन्छु, ट्रेनिङ आवरमा 2-4 मान्छे आएर त्यसले मलाई भिडायो यस्तै यस्तै भन्ने मान्छे यहीँ छ, यो ग्रुपमा छन्, तिनीहरू चाहिँ पहिला निकालेर ब्लक हाल्नु पर्यो सर। यिनीहरूले सबैको मोरल चाहिँ डाउन गर्दैछन् कि, यिनीहरूले त्यो जिम्मेवारी सुजितजीले र आर्यनजीले लिनु पर्यो। म उहाँहरूलाई तुरन्तै मोड दिन्छु आउने बित्तिकै, उहाँहरू फुल टाइम हुनुहुन्छ यहाँ होइन। हामीलाई यहाँ मान्छे बढी देखाउनु छैन, हामीलाई यहाँ कुनै हामीसँग 2,000 मान्छेले हाम्रो कुरा सुनिरहेको छ वा पाएको छ, हामी यहाँ पोलिटिक्स गर्न आएको होइन साथीहरू होइन। हामीहरू यहाँ सबै एकबद्ध भएर पैसा कमाउन आएको हो
सो हामीले के बुझ्नु पर्यो भने यदि त्यस्तो मोरल डाउन गर्ने वा त्यस्तो माथि तलको कुरा कसैले गर्छ भने पहिला उसलाई वार्निङ दिने, मानेन भने ब्लक गरेर डिलिट गर्ने, त टाउको दुखाइ गर्ने नै होइन यहाँ हामी टाउको दुखाइ गर्न वा वाद विवाद गर्न आएको होइन नि, हामी यहाँ हाम्रो काम गर्न आएको दाइ। यहाँ त के पनि भन्छन् भने यो महाराजको दरबार होइन रावणको लङ्का हो भने भन्छन् दिउँसो, त्यो पनि भनेर सुनेको थियो। जसले जे भन्न भन्नेलाई भन्न दिनु दाइ, के हो र हामीहरूले के चीजमा जाउनु पर्यो भने त्यही कुरा गरेर विज्ञापन गरिरहनु भएको छ यार। हामीहरूले के सोच्नु पर्यो, आज भन्ने वस्तु पर ठुलो कारोबार भएको छ, मार्केट बुलिस छ दाइ, हामीहरूको मैथिली मेटा उखान छ के, मुट्टु चले बजार कुत्ता भोके हजार। यत्रो दिनसम्म तपाईँको मार्केटले हाम्रो फाइनेन्सले थामे राखिदियो, एक दिन फाइनेन्स तल झऱ्यो भने मान्छेहरू यस्तो ड्राई भन्दा हुँदैन नि। यो हामीले मुट्टु स्ट्रङ गरेर बस्नुपर्छ नि, मात्रै काम हुन्छ। जो आएर यहाँ हल्ला गरिरहेको हुन्छ नि साथीहरू, यहाँ मात्रै होइन अन्त पनि कसैले त्यो नराम्रो तपाईँमा कुरा गरेर हुन्छ नि, त्यो मान्छे ब्लक लिस्टमै हुन्छ। मेरोमा दिपेन सरको भन्दा बढी ब्लक लिस्ट भइसक्यो होला होइन। अब कस्तो हुन्छ भन्दा त्यस्तो मान्छेहरू आइरह हुन्छ ग्रुपमा, नआउने होइन, त्यो उनीहरू हरेक आइडी चेन्ज गरेर पनि आइरह हुन्छ, सकेसम्म फिल्टर गरिरह हुन्छौँ हामीले होइन। त्यसलाई त्यो कुराहरू नसुनौ। अब आज कलेक्सन आएको छ ठिकै छ, पर्सि आइतबार राम्रै देखिन्छ हाम्रो पनि आइतबार। म के बोल्ने, आज करेक्सन आएको चाहिँ मलाई राम्रै लाग्यो। आज करेक्सन आएर एउटा गुड पक्ष चाहिँ के भयो भने भोल्युम हाइएस्ट आएको छ, अनि त्यहाँदेखि मार्केट राम्रो पोइन्टले बढेको पनि छ, त्यसले गर्दाखेरि फाइनेन्स डाउन भए पनि आज डराउनु पर्ने केही छैन क्या। झन् म त ह्याप्पी भएर कि मार्केट नेगेटिभ पनि गएको थियो भने चाहिँ अलिकति के अरे मार्केट पनि नेगेटिभ गयो, फाइनेन्स पनि नेगेटिभ गयो भन्ने एउटा इम्प्याक्ट पर्थ्यो। तर मार्केट राम्रो भोल्युमले पनि बढेको छ र ग्रिन भएर क्लोज भएको छ, अरू सर अरूतिर बढेको छ नि त। अरूतिर बढ्यो भने के हुन्छ भने मैले देखेको चाहिँ त्यताको अब प्रफिट बुक गर्दै यता आउँछन् कि, अनि एकैचोटि हाम्रो हेर्नु सन्डे राम्रोसँग बढ्छ, मैले चाहिँ त्यो देखिरहेको छु है मेरो विचार। जब अरू सेक्टर झर्छ नि अनि फाइनेन्सकै शरणमा आउँछन् सबैजना, सबै लानीकर्ता, यो याद राख्नु होला है साथीहरू। दिपेन्द्र दाइ, मैले हजुरको सेयर लागत र ब्रोकर होल्डिङ्सहरू हेर्दा हजुरको 4 लाख किता जति सेल देखेको थिएँ लास्ट विक। हजुरको 15 लाख प्लस किताको होल्डर अहिले 9-10 लाखको बिचमा आउनुभएको छ। अब मैले त 2250 किनेको, म त एकदम तनावमा परेछ दाइ, के गर्ने होला एकचोटि। सन्डे फर्स्ट आवरमा बेच्ने हो त्यस्तो लाग्छ भने, किनभने हजुरको कुन चाहिँ यो क्यालकुलेसन छ मैले बुझिन सकिनँ, तर मेरो ब्रोकरबाट सेलिङ भएको त म देख्दिनँ। अरू पनि साथीहरूले यहाँ लिस्ट एनालाइसिस गर्छ होला कि, त जहाँ जति ब्रोकरहरूको सेलिङ हुन्छ त्यो सबै दिपेन्द्र अग्रवालमा हाल्नुहुन्छ भने त थाहा छैन, तर मेरो ब्रोकरहरूबाट सेलिङ होइन मात्र बाइङ भएको छ, आज पनि बाइङ भएको छ, इभन आज पनि सर्किट लाग्दा पनि बाइङ भएको छ। यस्तो के तपाईँको फाइनेन्स अरू सेक्टर पनि हेर्नुहोस् न, तपाईँको अरू सेक्टर किनेर मान्छेले 10-15% घाटा खाएर बेचिरहेको छन्, फाइनेन्समा तपाईँको एक दिन तपाईँको नेगेटिभ सर्किट लायो भने दिपेनजीलाई चाहिँ जिम्मा दिने, दिपेनजी तपाईँले बेच्नुभयो भने यस्तो क्वेसन पनि गर्ने तपाईँले। तपाईँले 2250 किन्नुभयो, कमसेकम होल्ड गर्नुहोस् न, तपाईँले एक हप्ता होल्ड गर्न सक्नुहुन्न, 15 दिन होल्ड गर्न सक्नुहुन्न, आजको भोलि 10% चाहिन्छ, कहाँबाट हुन्छ रे? ब्याङ्कवालाहरू वर्षौँ कुरिरहेको छ, हेर्नुहोस् त माइक्रोवालाहरूको हालत हेर्नुहोस् अहिले कस्तो छ। यस्तो यस्तो कुरा गर्नुहुन्न कि, कमसेकम आफ्नो मनले पनि इन्भेस्टर भएपछि ट्रेडर भएपछि सोच्नुपर्छ नि, आजको भोलि त केमा पाइन्छ र हजुर? मान्छेले ब्याङ्कमा पैसा हालेर 1% 10% पाउँछ, हामीले डेली 10% खोजेर पनि हुन्छ। आज तपाईँको फाइनेन्स करेक्सन आएको, राम्रो नराम्रो मान्छेहरू फिल्टर भयो, ठिक छ त्यो, एक दुई दिन अझै यसो भयो भने केही हुन्न, हाम्रो 5000 लक्ष्य ढिलो हुन्छ तर पुग्छौँ हामी, 2 कदम पछाडि हटेको जम लामो हान्नुलाई भन्नुहुन्छ नि, त्यही हो, आत्तिनु पर्दैन कि हजुर। एक दिन दुई दिन तपाईँको करेक्सन आउँदैमा आत्तिनै पर्ने, अरू अरू दुनियाँ महिनौँ करेक्सन आएर कति दिन थामेर बसिरहेछ, हामी त तपाईँको एक दिन दुई दिन हप्तामा तपाईँको 5 दिन ट्रेड भयो भने 3 दिन हाम्रो उड्छ, 2 दिन एक दिन तपाईँको ल त्यही लेभलमा बस्छ, अर्को दिन करेक्सन हुन्छ, त्यो नर्मल हो नि हजुर, त्यो बुझ्नु पऱ्यो नि हामीले पनि सर। हस् थ्याङ्क यू हजुर। होइन यस्तो छ, उहाँले 2250 सायद हिजो किन्नु भयो होला होइन, हिजो किन्नु भयो होला, हिजोको आज प्रोफिट हुँदैन सर, केही टाइम कुर्न सक्नुपर्छ, कुर्न सक्नुहुन्न डर लाग्छ भने बेचेर निस्किनु पर्छ है, आतेर चाहिँ हुँदैन, केही टाइम कुर्न सक्नुपर्छ,
हाम्रो एसरसँग सिक्नु कि कुर्नको लागि हाम्रो एसरले खुब दामी अलिकति प्यासेन्स नै राख्न नसक्ने साथीहरू चाहिँ अलिकति यसरी ट्रेड गर्दाखेरि अब कसरी होइन अर्को मेरो एउटा सानो प्रश्न है उहाँ साथीलाई जसले क्वेसन गर्नुभएको थियो कि ल ठिक छ तपाईँले 2250 हिजो किन्नुभयो मान्नुहोस् हिजो किनेको र हिजो र आजमा मैले 500,000 किता कहिले बेचेँ र 500,000 किता हजुरले बेचेको देख्नु भएको थियो भने किन किन्नुभयो मेरो प्रश्न है साधारण पैसा हिजो र आज त मिलाएर 500,000 किताको कारोबार भएको छैन र अहिले जुन अवस्थामा छु म त्यहाँ त मैले 2200 दुइटै बराबर मिलाउनु पर्छ आफ्नो क्यापेसिटी त मैले हेर्नुपर्छ मैले आफ्नो क्यापेसिटीभन्दा बाहिर गएर म फेरि म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु तपाईँहरूले उधारो कारोबार गर्न सक्नुहुन्छ ब्रोकर कहाँ दिपेन्द्र अग्रवालले गर्न सक्दैन र दिपेन्द्र अग्रवालले उधारो काम गर्यो भने ब्रोकरले थाम्न सक्दैन यो कुरा बुझ्नुहोस् म तपाईँहरूलाई सुरुदेखि भनिरहेको छु मैले त्यो मिडियाहरूले पनि लेख्दा मलाई अचम्म लागेको थियो मेरो पैसा रहन्छ ब्रोकरहरूका ब्रोकरको पैसा कहिले पनि म कहाँ रहेको मैले देखेको छुइनँ त्यो कुरा बुझ्नु भयो पर्यो है साथीहरू हामी यहाँ चाहिँ अहिले चाहिँ नयाँ नयाँ प्रवेश गरेको च्याखे थाप्ने दाउ हुन्छ नि एउटा हाम्रो टेन्डर सेन्डर काममा हुन्छ कि च्याखे थाप्ने भनेको म टेन्डर पनि हाल्छु है च्याखे थाप्ने जस्तो भएछ कि छ्याप्पा हाल्ने दुई पैसा बढ्यो भने झ्याप्प झिक्ने त्यो नक्ली कागज लिएर आउँछ नि त्यस्तो भयो उहाँ आफैले भन्नुभयो उहाँको 15,00,000 किता थियो अरे उहाँले स्टडी गरे अनुसार होइन 15,00,000 कितामा 4,00,000 बेच्नु पऱ्यो अब 11,00,000 छ अरे 11,00,000 भन्नु 11,00,000 किता भए मान्छेलाई कति टेन्सन होला हौ तपाईँ आफ्नै एनालाइसिस अनुसार पनि अनि जाँदा आउँदा जाँदा आउँदा 3 दिन गर्दा 6 अरबको सेयर रोटेसन हुन्छ दाइलाई कति गाह्रो हुन्छ यो सोच्नु पर्यो नि हामीहरूले पनि सेयर अड्काउन सक्छ पैसा अड्काउन सक्छ आज दिउँसो हो एकजना साथीले भन्दै हुन्थ्यो मलाई लाग्छ जानकीमै जस्तो लाग्छ होइन 855 लोएस्ट कारोबारै भएको छैन मैले 851 किने भन्दै आउनु भएको थियो नि होइन उहाँले नि त्यस्तै हो क्या आफूले किन्ने चाहिँ होइन तर मैले यति गरेँ यो गरेँ भन्ने मात्रै हो उहाँको अब उहाँको क्यालकुलेसनले 2 दिनको कारोबार टोटल कारोबार सबै दिपेन्द्र दाइले मात्रै बेच्नुभयो भन्ने चाहिँ क्यालकुलेसन निस्किन्छ क्या उहाँको भनाइ उहाँको भनाइ चाहिँ कस्तो भने दिपेन्द्र दाईको 13-14 लाख जति थियो त्यो किन घट्यो के त्यो 19-20 लाख हुनुपर्ने भन्नुभएको के दिपेन्द्र दाईले बेच्न नपाउनु पाउनु भएन उहाँलाई अरूले सिकाएर भन्न पठाएको जस्तो लाग्यो क्या मेरो विचारमा चाहिँ है उहाँको आफ्नो एनालाइसिस होइन त्यो दिपेन्द्र सरलाई बोल्नु दिउँ सर सरी है ल हामी यस्तै सधैँ हजुर बोल्नुहोस् हजुर ठिक छ अब के छ त दिपेन्द्र सर अब सन्डेको मार्केट कस्तो होला हाम्रो फाइनेन्स कस्तो हुन्छ आज एउटा खुसीको कुरा के हो सुजितजी भने हामी 30 अर्बको कारोबार गरेका छौँ मार्केट 3000 पुगेको छ होइन र फाइनेन्स इन्डेक्समा आफ्टर अ लङ पिरियड अफ टाइम करेक्सन आएको छ र फेरि म एउटा कुरा भन्छु फाइनेन्स भनेको एउटा यस्तो ठाउँ हो जसको विकल्प छैन आजको दिन नेप्सेमा फाइनेन्सको विकल्प छैन किनभने टोटल 15 स्क्रिप्ट छन् माइक्रोमा पनि 70-80 स्क्रिप्ट छन् राइट सो यो यसको विकल्प नहुँदाखेरि तपाईँले के बुझ्नु पर्यो भने एक दिन लड्छ तर 4 दिन फर्किन्छ कि फेरि सो यसमा हामीले चिन्ता मान्नु पर्दैन एकजना साथीले बन्टुको कुरा गर्दै हुन्छ बन्टुले 800 दिन भनेको थियो फाइन एनएफएस टोपी छ भनेर क्लब हाउस नै चलाएको थियो र 72 घन्टामा झर्छ आज पनि 2070 छ सायद जसले सुनेर बेचे नि तिनीहरू यहाँ बोल्ने अवस्थामा छैन बोलेर रुने अवस्थामा छैन हाम्रो मार्केट त हामी चिन्दछौँ नि कस्तो छ हामीलाई अरूको यहाँ कुनै आवश्यकता छैन नि यसमा साथीहरू बहिनी जब यो 3000 पुग्छ नि यिनीहरू बेचेको मान्छेले हात खुट्टा जोडेर रोएर बस्छ क्या अरू केही होइन पछि लिने खोज्छ केही पनि पाउँदैन दिपेन्द्र सर अझ यो मार्केट यो
होइन मेरो चाहिँ मेरो कुरा हो होइन हजुरलाई हजुरको त हजुरको चोइस हुन्छ अझ एनएफएस दुई दिन तिन दिन चाहिँ अझ साइड डोज चलाएर जो पेनिकवाला छ नि त्यसलाई चाहिँ आउट हुन दिएर अनि मात्रै चाहिँ अनि मुभमेन्ट आफ्नो स्पिड दिनुपर्छ मैले सोचेको छु यो चाहिँ कि हजुरको विचार त हामीले भन्ने कुरो होइन होइन अझ चाहिँ हजुरको विचार हो सर होइन एकदम पक्का कुरा हो हजुर प्यानिकवालाहरूलाई निस्किन दिनुपर्छ अस्ति पनि 1570 प्यानिकवालाहरू निस्के वात्तै बाइङ आयो लाखौँ किता खाइदिए 4 लाख किता खाइदियो त्यो मार्केटले भनेपछि अहिले त मान्छेहरूको कस्टिङ 2100 र 2250 भन्दा तल छैन तल त बेच्दैन दुई चारजना ट्रेडर होला जो तल बेच्न सक्छ तर म चाहिँ नोक्सानमा बेच्दिनँ भनेपछि त्यहाँ चाहिँ के बुझ्नु पर्यो भने यो कम ब्याक चाहिँ यसले स्ट्रङ गर्छ त्यो कुरा देखिरहेछ सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्छ म पन्ध्र सय सत्तरी भाइ हो सर मैले होल्ड गरेर बसेको छु मैले त्यति छोडेको छु म ड्युटी आउँछु जान्छु चेक गर्छु एक्चुअली म त्यति छोडेको छु म अनि यो क्लब हाउस चाहिँ म सुन्छु है फेरि बेला बेलामा तर मैले मैले बाई 1570 हो मैले आज एसआरसिएल मैले बाई गरेँ हजुरले बाई गर भन्दै ठ्याक्कै एक्चुअली फल्स साप आएको थियो नि त्यो बेला मैले झ्याप्पै 1000 किता बाई गरेर बसेको हो तर मैले यस्तो सापवालामा बाई गरेको छु न त मैले पुरै फाइनेन्स पुरै होल्ड गरेको छु मेरो पोर्टफोलियोको 50% पुरै फाइनेन्स छ तर एउटा कुरा के ख्याल राख्नुपर्छ अस्ति 1570 हुने बेलामा कतिजनाले आतेर बेच्नु भएको थियो नि यो हाम्रो लागि कति राम्रो भएको थियो डराउने मान्छे निस्किसक्यो थियो त्यसपछि कति राम्रो कम ब्याक भएको थियो यो आजको भएको पनि ठिकै हो जुन डराउने मान्छे छ त्यो निस्किहाल्यो भने यो झन् अरू राम्रो कम ब्याक भएर आउँछ लास्ट त 1500 को 2400 पुगेको थियो यसपालि गयो भने 3320 छुन्छ सिधै डराउने मान्छे निस्क्यो हाम्रो लागि राम्रो हो आज एनएफएसमा लगभग लगभग बायरले खान खोजिसकेको थियो कि तपाईँको सुरुमा यो 2070 लगभग लगभग तपाईँको कति हजार 15-20-22-25 किता खाइसकेको थियो त्यसपछि कुन चाहिँले 4-5 हजार जति बायर थियो एमकेटीमा फालिदियो कि कुन चाहिँले 5000 किता थिए अनि त्यसपछि सेलर डाउन भयो के बायर डाउन भयो क्या त्यसपछि त्यसपछि फेरि सेलर हाबी भएको थियो क्या आज आज पनि लगभग उठाइसकेको थियो कि ठिकै छ केही छैन ठिक छ म नि यो के अरे बिहिबार र आइतबार चाहिँ अलिकति प्रेसर आउँछ कि जस्तो लाग्यो एक दुई दिन चाहिँ फाइनेन्समा करेक्सन ल्याएर होइन इन्ट्री नहुनेलाई इन्ट्री गर्न दिए नि राम्रो हुन्थ्यो दाइ हामी छुट्याएको छौँ नि त होइन अस्ति प्रोफिट बुक गरेर यिनीहरूलाई फेरि इन्ट्री गर्न दिए नि राम्रो हुन्थ्यो दाइ 5 दिन त होइन दाइ एक दिन चाहिँ करेक्सनमा राख्दा नि राम्रै हुन्छ धेरै यो करेक्सन होइन यो आतेर बेचेको बेच्ने मान्छे हो अहिले कहीँ करेक्सन छैन अहिले बुलको मार्केट छ करेक्सन त आउने यहाँ कुरै छैन आतेर बेचेको मान्छे मात्रै हो तिनीहरूको सेलिङ आएको त ठिक छ त्यो निस्केको राम्रो हो अब जसको आँट छ त्यो भएर बस्छ नि बढी नाफामा आएर बेच्छ त्यसले हाम्रो सुशीलजीले पनि केही कुरा राख्नुभयो भने अलिकति राम्रो हुन्थ्यो नमस्ते नमस्ते हजुर दाइ फेरि मेरो कुरा अलिकति डिफ्रेन्ट टाइपको हुन्छ होइन किनभने यहाँ अब यहाँ सबैजना सजेसन दिइरहेको छ नि यो गर्नु त्यो गर्नु भनेर होइन तर हामी पहिले इभ्यालुएसन त गरौँ आज जे भयो किन भयो होइन अस्ति त हामीले यही फ्लोरबाट हामीले त बाचा गरेका थियौँ यही फ्लोरबाट हामीले के बाचा गरेका थियौँ भने सपोर्ट हाल्ने सय सय किता हाल्ने हो एनएफएसमा चाहिँ आज त केही पनि देखिए नि त किन होइन हामी मलाई त के लाग्छ भने दिपेन दाइ तपाईँ इजी एक्सेस भएर होइन युआर वेस्टिङ युर टाइम होइन रेदर देन कमिङ हियर यु मेक युर स्ट्राटेजी अब छोडिदिनु दाइ यो क्लब हाउसहरूमा आउनु पनि छोडिदिनु दाइ होइन किनभने यहाँ तपाईँलाई फलो गर्ने मान्छे छैन क्या तपाईँले भनेको कुरा टेर्ने मान्छे कोही पनि छैन दाइ तपाईँ यसो भन्न चाहिँ मिल्दैन है म हामीहरू छौँ हामीहरू धेरैजना छौँ एकछिन चुप लाग्नुहोस् मैले कसैको बिचमा बोलेको छैन मेरो बिचमा मैले मेरो व्यक्तिगत धारणा राख्न पाउँछु मेरो व्यक्तिगत धारणामा कसैले पनि आक्षेप लगाउन पाउँदैन तपाईँलाई बोल्नु छ तपाईँ आफ्नो कुरा बोल्नुहोस् मलाई मेरो कुरा राख्न दिनुहोस् यहाँ किन आउँछन् भने तपाईँको कुरा सुन्न होइन तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुरा सुन्नको लागि र तपाईँबाट कसरी बेनिफिट लिउँ भन्ने कुराको लागि मात्रै मान्छे यहाँ आउँदो रहेछन्
होइन अब सबैजना होला भनेर म भन्न सकिनँ, तर यहाँ के हुन्छ भने अब तपाईँले आज भन्नु म त भन्छु दाइ छोडिदिनुहोस् अहिले यसलाई, होइन यसलाई यही स्टेजमा छोडिदिनुहोस्, केही फरक पर्दैन। हो अघि त्यो हाम्रो यो टाइगर दाइले भने जस्तै यो अहिले यस्तो मजबुत सिचुएसनमा छ, तपाईँ हेर्नुहोस् तपाईँले अहिले भन्नुभयो होइन यो यो टाइगर दाइले पनि भन्नु तपाईँले भन्नुभयो यो माथि भोलि सबैजना आउँछन् खाना त्यो सस्तोमा पाउँछन् नि, माथि बेचिहाल्छ नि सस्तो छ फेरि आउँछन् खानाको लागि, भोलि एनएफएस दाइ तपाईँले तपाईँले किन्न पनि पाउँदैन एक किताब पनि पाउँदैन, किनभने भोलि बजारले नै खान्छ, किनभने यहाँ सबैले हेरेको थियो नि त अस्ति 1500 छेउछाउमा आउँदाखेरि कसरी त्यहाँबाट बाउन्स ब्याक भएको हो, त्यही प्रफिट कमाउनको लागि आउँछन् क्या फेरि यहाँनिर, होइन। अब म के भन्छु भने नि दाइ यो छैन क्या यो यो जुन हामी जुन यो भन्दैछौँ नि सपोर्ट 1500 मान्छे छन् हाम्रो आर्मी छ यो छ त्यो छ, आई डोन्ट बिलिभ दाइ आई डोन्ट बिलिभ यो सुशीलजीले भनेको कुरा एकदम ठिक भन्नुभएको छ, यहाँ हामी जतिजना छौँ नि सस्तोमा किन्ने महँगोमा 2-300 आयो नि दिपेन सरले किन्नु भन्नु भयो हामी किनिरहेछ त अनि म बोल्छु है एउटा हामी गलत हो त्यसमा एउटा पोइन्ट मात्र मैले राखिदिएँ यसमा। अब यसमा हामीले प्रुफ दिने भनेको हामीले आफ्नो टिएमएस एकाउन्टको अब डिटेल दिपेन्द्र सरलाई पर्सनल मेसेज गरे भने मात्र हो, कसरी प्रुफ दिने अब हामीले बेचे हौ कि किने सबैको लागि त्यस्तो भनेको होइन, तर जतिजना पनि छ यहाँ तपाईँ पनि मान्नुहुन्छ 50% मान्छे या 60% मान्छे फाइदाको लागि मात्रै आएको हुन्छ होइन, अब हामी सबैले भन्न सक्दैन क्या, तर जसले आँट गरेन जसले होल्डिङ गर्न सकेन त्यो कमाउनु सक्दैन, 100-200 खाएर पछि त्यही मान्छे गएर महँगोमा फस्ने हो, 1500 किने 1800 बेच्यो फेरि 2000 किन्छ ल अरू बढ्छ भनेर 24 गएर किन्छ फेरि भन्छ लास्टमा फस्यो 1500 बेलाको होल्ड गरेर बस्नु न, जब तपाईँको टार्गेट पुग्छ नि मात्रै बेच्नु न 3000-3500 जब तपाईँहरूलाई थाहा छ यो स्क्रिप्ट राम्रो छ अनि 5000 पुग्न सकिन्छ भने 3000-3500 होल्ड गरेर बस्नु न, आफ्नै माल मार्केटमा फाल्नुहुन्छ पछि अर्कोसँग त्यही गएर आफै महँगोमा किन्नुहुन्छ, यो त भएन नि, पटक पटक हामीले त्यो गभर्मेन्टले ट्रान्जेक्सन ट्याक्स बुझाएर राख्ने प्रोफिट ट्याक्स बुझाएर राख्ने घाटा हाम्रै हुन्छ यसमा। अब सरहरूले कुरा गर्नुभयो अघि दिउँसो तपाईँको जुन दिपेन सर आउनुभएको थियो एकछिन तपाईँको ट्रेडिङ आइराख्नु भएको थियो बेला बेला फाइनेन्स 25,000 किता समथिङ हुँदाखेरि तपाईँको यही हामी सानो लगानी गर्दाले 10-20 किता गरेर तपाईँको त्यो 25,000-24,000 साफ भएको त्यो बेला म पनि थिएँ, अघि जुन सरले भन्नुभयो नि तपाईँको जेएफएल 855 है कति किन्ने भन्ने बेलामा, त्यसपछि तपाईँको फेरि एमकेटीमा 5,000 समथिङ थियो त्यो फालिदियो, त्यसपछि तपाईँको 25,000-30,000 किता आयो, त्यसपछि हामीले थाम्न सकेनौँ। अब यहाँ तपाईँहरूको 2-3 ठुल्ठुलो कुरा गर्नुहुन्छ उहाँहरूले चाहिँ कुरा मात्रै गर्ने हो कि उहाँहरूले पनि उठाएको हुन्छ नि, यहाँ हामी चाहिँ हामी भनेको तपाईँको बेसिक सानो लगानकर्ता छ, मैले आज दिउँसो युनिटी देखेँ कि दिपेन सर 50-50 किता गरी किन्न छ किता 25-26 किता थियो उहाँले ल है उठाम भन्यो आफूले भएको सकेको फ्लोरसिट पनि हेर्नुहोस् 10 किता, 20 किता, 30 किता, 50 किता, 60 किताले उठिरहेछ गर्नु गरिरहेछ सबैले, हजुरहरूले यत्रो ठुल्ठुलो कुरा गर्नुहुन्छ हजुरले 20-25 किता उठाइदिनुहोस् न त सुनिलजी है क्वेजी अहिलेको सानो मान्छेहरूलाई मोरल डाउन हुने कुरा नगर्नुहोस् है। थ्याङ्क यू दिपेन दाइ नमस्कार म पनि एक मिनट बोल्छु त्यस पछाडि म सुनिहाल्छु सर। अघि यहाँ सुदीपजीले सुदीप सरले भन्नुभयो नि यो कुरामा म पनि सहमत छु, मैले पनि दाइको कुराहरू सुनिरहेको हुन्छु होइन, लाइभ ट्रेडिङमा दाइ आउँदाखेरि त्यो 29,000-30,000 समथिङ भएको बेलामा मैले पनि मेरो लगभग 90% जति चाहिँ मैले फाइनेन्समै लगानी गरेको छु दाइ होइन, म पनि सानो लगानीकर्ता हो धेरै त होइन, तर दाइले त्यो खाने बेला भन्नुभएको बेलामा मैले पनि अलिकति खाएको छु क्या थोरै खाएको छु, किन त्यतिखेर त्यो 29,000 चाहिँ हामीले दाइले भन्दै गर्दा 27,000-28,000-29,000-26,000-25,000 भन्दा पनि त्यो चाहिँ हामीले सानो सानो लगानीकर्ताहरूले पनि दाइले अलिकति हेल्प चाहिँ गरेका छौँ होइन, त्यही भएर सपोर्टै नगरेको भन्दाखेरि चाहिँ अलिकति चित्त दुख्छ क्या हामीलाई पनि, सानो लगानीकर्ता भए पनि हामीले पनि सपोर्ट चाहिँ गरेका छौँ दाइले ट्रेडिङ आवरमा आएर भन्दाखेरि हामी पनि सुनेर त्यही अनुसार फलो चाहिँ गरिरहेका छौँ जति हामीले सकेका छौँ है दाइ, त्योभन्दा बढी त अब गर्न सकेका छैनौँ होइन दाइ, अनि बाकी होल्ड पनि गरेर बसिरहेका छौँ दाइ। मैले 30 किता खाएको छु, मसँग कोलाटरल थिएन, म राखेको पनि थिएन, अस्ति किनेको थिएँ मैले 2100 30 किता खाएर बसेछु म आज यहाँ चाहिँ तपाईँको। म यसमा सानो कुरा राख्छु है साथीहरू, म सानो कुरा राख्छु है।
एउटा कुरा के छ भने यो कुरा पक्कै हो, यहाँ यो मार्केट भनेको अपर्चुनिस्टहरूको मार्केट हो, मान्छेले फाइदा देख्यो भने आफ्नो बाउलाई नै धोका दिन सक्छ यो मार्केटमा। म त के हो र, म त एउटा व्यक्ति त हो होइन, म कोही पनि होइन, फेरि अर्को कुरा भन्छु। तर हामी किन आउँछौँ भने यहाँ, किनभने कम्तीमा 10% यस्ता मान्छे छन् जो साँच्चैकै जसरी हामी भन्छौँ, जसरी हामी बुझ्छौँ, त्यसरी उनीहरूले बुझिरह हुन्छन्। सो मेरो लागि के इम्पोर्टेन्ट हो भने 10 मा 9 जना बैमान भए पनि एउटा त इमान्दार छ, र त्यसको लागि म एभाइलेबल छु, र बाँकी 9 जनाको हिसाब किताब भगवान्ले गर्छ, त्यो 1 जनासँग लाई म साथी राख्छु। सो यसको लागि, र अर्को कुरा यो यथार्थ हो, 25-30 हजार किता खाएकै हो एनएफएस होइन, र 25-30 हजार खाँदाखेरि त्यो फ्लोर खाली भएकै हो। फेरि अपर्चुनिस्टहरू हुन् नि, त अपर्चुनिस्टहरूले के गरे, फेरि 20-25 हजार राखिदिए होइन। र तपाईँ हेर्नुहोस्, कुनै एउटा ब्रोकरबाट छैन, विभिन्न ब्रोकरहरूबाट छ होइन। सो हामीले के बुझिदिनु पर्यो भने यहाँ यो मार्केटमा हामीले सबैलाई हरिश्चन्द्र सोचेर बस्छौँ भने त्यो पनि ठिक होइन, र सबैलाई बैमान सोचेर बस्छौँ भने त्यो पनि ठिक होइन। सो देयर सुड बी चेक एन्ड ब्यालेन्स। त्यसैले म भन्छु, म नहुँदा पनि के हुन्छ भने, मेरो अगाडि त छिटो बोल्दैन होइन, म नहुँदा पनि सुजितजी र आरएनजीको के जिम्मेवारी छ भने, कोही मान्छेले यहाँ भाड भैलो गर्न आउँछ, घुसफेटिया भनिन्छ नि, घुसफेटिया जसलाई भनिन्छ, उनीहरूलाई ब्लक गर्नुहोस् क्लब हाउसबाट, हाम्रो क्लब हाउसबाट निकालिदिनुहोस्। बाँकी हामीलाई त्यस्तो यहाँ लिस्निङ प्यानलमा चाहिँदैन है। मेरो फेरि मैले भने, यो म अर्को कुरा भन्छु, यदि म ब्लक गर्दिनँ भने तपाईँहरू मेरो फेसबुकमा 1.5 लाख फलोअर हुन्छ, तर मलाई त्यो फलोअर चाहिँदैन, बरु 1,000 होस्, बरु 100 नै होस्, तर जो हुन्छ त्यो साँचो हुनुपर्छ भन्ने मेरो विश्वास छ है। धन्यवाद सर। जय श्री राम। म सर एकछिन म बोल्छु अनि सर, म आज मैले मेरो फोटो पनि चेन्ज गरेर आएको छु है सर। म किन आएको छु यो सबै कुरा भन्छु। हामी के भयो भने, म श्रीकृष्ण नेपाने, म श्रीकृष्ण भनेर त्यहाँ चिनिन्छु, श्री भनेर मेरो राखिएको छ नाम पनि, म पराई माथि नै हुन्थेँ, आज मलाई मोडिटर दिनु पनि पर्दैन। म आज चाहिँ प्रष्ट कुरा गर्छु है सर। कस्तो भइदियो भने, हामी फाइनेन्स आर्मी हो, तपाईँहरूले मलाई मोडिटर दिनुहुन्छ, सबैको वाचमा हुँदोरहेछौँ हामी, माथि भएका चाहिँ, जस्तो सुशीलजी, सञ्जीवजी, यसजी, हामीहरू सबै चाहिँ वाचमा हुँदोरहेछौँ कि। हामी पनि कुनै पनि कल्बहरूसम्म मात्रै छिर्न गयौँ भने हामी दिपेन्द्रको चम्चा भनेर गनिन्छौँ त्यहाँ। मैले अझै कुरा गर्दैछु है सर, एकदमै दिपेन्द्रको चम्चा भनेर हामी गनिन्छौँ क्या त्यहाँ। आज मलाई चाहिँ एउटा कुरो के लाग्यो भने सर, मैले 1100-1200 उठाएको छु, 5-6 हजार किता एनएफएस मसँग त्यति छ क्या। मैले पोर्टफोलियो, यदि मैले प्रफिट बुक गर्न चाहन्थेँ भने मैले 25-26 सयमा मजाले प्रफिट बुक गर्थेँ कि। अस्ति सुशी सरको कारणले, मैले सिधै भन्दैछु है फेरि, सुशी सरको कारणले बाई गर्दा सेल भएछ र ओके, म ह्याप्पी छु, म अझै उठाउनु पाउँछु भने चाहिँ म ह्याप्पी थिएँ कि। तर आज नेगेटिभ सर्किट लायो, नेगेटिभ सर्किटमा पनि के भयो भने, हाम्रा साथीहरूले, मसँग कोलाटर थिएन है, मैले उठाइनँ आज, अस्ति उठाएँ, आज उठाउन मैले सकिनँ। हाम्रा साथीहरूले 2000-3000 किता गरेर 2025-26 हजार किता चाहिँ हामी सेना लगानीकर्ताले उठाएका छौँ कि, त्यहाँ उठाउनु भएको छ क्या। म त तँभन्दा माथि नै परेको छु पछिल्लो अवस्थाको। तँ हामी, मैले के सोचेँ, हामीले के सोचेँ भने, हो सुशीलजीको एउटा चाहिँ मिस्टेकले गर्दा तँ सेल भयो, ठिक छ, हामीलाई बाई गर्ने अपर्च्युनिटी हो, ठिक छ, म फालिन सक्छु है सर, म यसबाट, म मोडिएटरबाट अथवा यसबाट, म रुमबाट फालिनु पनि सक्छु। मैले अहिले चाहिँ आज जे हो त्यही कुरा गर्दैछु सर, ल ठिक छ। तर अस्ति त ठिकै थियो, त्यो भयो, गल्ती भयो, जे भयो भयो, हामीले आज नेगेटिभ सर्किट खानुपर्ने, मार्केट बढेको छ होइन। म 1100-1200 किनेको, अझै 3-4 सर्किट खाए पनि मलाई फरक, नेगेटिभ सर्किट खाए पनि म प्रफिटमै हुन्छु। तर म समग्र कुरामा के भन्छु भने, हाम्रो एम त यहाँ त होइन, हाम्रो त मिनिमम पनि 5000 हो, त्योभन्दा माथि त अझै 10000 छँदैछ। अनि अर्को कुरा, एनएफएस हाम्रो ब्रान्ड होइन, हाम्रो ब्रान्ड भनेको दिपेन्द्र अधिकारी, ए दिपेन्द्र अग्रवाल हो। हामीले एनएफएसभन्दा राम्रा फन्डामेन्टलहरू बजारमा जति पनि छन्,
तर हामीले कसलाई विश्वास गर्ने त ओन्ली वन दिपेन्द्र अग्रवाल जो हाम्रो भरोसा सिहाना लगानीकर्ताको एकमात्र महाराजा जे भने पनि गड भने पनि जे भने पनि ओन्ली वन उहाँ मात्रै हुनुहुन्छ उहाँको विश्वासमा हामीले एनएफएस गरेको नत्र एसएफसीहरूलाई एनएफएसमा कुनै फरक देख्दैन आजको फन्डामेन्टलमा भोलिका कुराहरू के होलान् अब आफ्नै उसमा छ होला दुई आज तिन महिनापछि सरिया छ भोलि चार महिनापछि सर्ला त्यसको सुनवाई बढ्दै जाला होला सत्य त आउँछ एक ठाउँ एक दिन एक दिन तर आज एसएफसीएलाई एनएफएसमा कुनै पनि फरक छैन भन्दा भन्दै हामीले 6-700 उसलाई छोडेर हामीले 2,000-2,500 मार्केटमा बाई गर्दै जाँदैछौँ कि अनि अझै पनि भन्नु चाहिँ यसलाई करेक्सन गरौँ अझै तल घटाउँ भनेर के हिजो किनेका अस्ति किनेका 2600 किनेका ती मर्ने तिनीहरू यसरी जाने हो यही तरिका हाम्रो लगानी गर्दा हामी यही हो आर्मी अहिले कुनै पनि कलर म आज मैले मेरो फोटो चेन्ज गरेको छु किन चेन्ज गरेको छु भन्दा कहीँ पनि गएँ भने ऊ दिपेन्द्रको चम्चा आयो हामी के चम्चै भएर अनि यसरी चारैतिर चाहिँ भएर बस्ने हो दिपेन्द्र सर यसको चाहिँ प्रश्न जवाब दिनु सर अब कसरी मलाई जान्नुभएको छ श्री सर सेल्युट छ है तपाईँले यति कुरा राख्नुभयो म अघि अघि म यतिकै रिसाएको होइन होइन र म हाम्रो सम्बन्ध के हो यो ग्रुप यो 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 क्लब हाउससँग मेरो यो यो दरबारसँग है यो यो महाराजा दरबारसँगको मेरो कति कसैले भन्दा म चार महिना भयो अरे अहिले स्टार्ट भएको दिनदेखि म छु यहाँनिर होइन अब यहाँ कसको माया कति छ त्यो मैले प्रुभ गर्नु पर्दैन बजारमा मलाई चिन्ने मान्छे कति छन् दिपेन्दाले चिन्ने मान्छे कति छन् मलाई कसरी चिन्छन् त्यो मैले चिनाउनु पनि पर्दैन तपाईँले भनेको कुरा ठिक यहाँ अहिले जसले जसले भन्यो नि तल झार्नुपर्छ यो गर्नुपर्छ किन उनीहरूले बेच्या छन् क्या सर उनीहरूले बेच्या छन् र उनीहरूलाई तल झारिदिनु पर्ने दिपेन्द्र अग्रवाल कठपुतली हो कसैको कि कसैले भन्ने बित्तिकै झारिदिनु पर्ने कसैले भन्ने बित्तिकै पढाइदिनु पर्ने कठपुतली होइन उसको ब्रेन छ उसको दिमाग छ उसले के गर्छ ऊ आफ्नै तरिकाले गर्छ यहाँ कसैले सिकाउनु जरुरी पनि छैन उसलाई यहाँ आकाहरू आफ्नो जसले जसले बेच्या छन् उनीहरूले मात्रै तल ल्याउनु पर्छ भनेका छन् अरू कसैको मुटुबाट पनि निक्लिँदैन यो कुरा मुटुबाट पनि निक्लिँदैन यो कुरा कसरी चाहिँ भन्न सक्या हो र अनि अनि आएर फेरि ठुलो कुरा गर्ने मैले ठुलो कुरो गरेर गरेँ भने भन्ने जसरी श्री सरले होल्ड गर्नुभयो त्यसरी मैले पनि होल्ड गरेको छु लिस्ट मगाएर हेर्नु होला श्री सरको त 1100 थियो मेरो त 800 म 800 मैले होल्ड गरेको छु 2600 मैले पनि फाल्न सक्थेँ कसरी ठुलो कुरा नगरौँ यो ग्रुपमा चिनेर कुरा गरौँ दिपेन दाई यो कुरा ठिक छ हजुर हजुर धन्यवाद हजुर हजुर एकदम भाइको त सेल मिस्टेक भएको एकदम सही एकछिन है श्री कृष्णजीको कुराको जवाफ दिन्छु पहिलो कुरा त पहिलो क्वेसन उहाँको के थियो भने एसएफसिएल र एनएफएसको फन्डामेन्टलमा केही डिफ्रेन्स छैन मलाई लाग्छ हजुरले एसआइएफसी भन्न खोज्नु भयो कि एसएफसिएल नै भन्नुभयो अनि सर मैले कुनै पनि अहिलेको अवस्थामा फाइनेन्सर सबै बराबर छन् भन्ने कुरा हाम्रो कि अहिले फन्डामेन्टल भविष्यको कुरा एउटा कुरा हुन्छ है अब म जवाफ दिइहाल्छु है उहाँले के भन्न खोज्नु भयो भने कुनै पनि अरू फाइनेन्सको मुकाबलामा एनएफएस एउटै हो त्यो एनएफएसको लागि प्रिमियम प्राइस किन तिर्ने हामीले होइन हामीले दिपेन्द्र अग्रवाललाई हेरेर प्रिमियम प्राइस तिरिरहेको छौँ न कि स्टकलाई हेरेर उहाँको बेसिकली कुरा हो है ठिक ठिक बुझ्यो श्री कृष्णजी एकछिन एकदम सही हाम्रो विश्वास भनेको तपाईँ मात्रै हो उहाँले के उहाँले किन के भन्नु भने किन अरू फाइनेन्स किन होइन किन एनएफएस भन्ने एउटा प्रश्न थियो उहाँको सो त्यसको जवाब यो हो हजुर मसँग जुन फन्ड छ र त्यसको जुन आकार छ त्यो त्यसको अनुसार मैले 15 फाइनेन्सलाई लग्न सक्दिनँ सँगै बुझ्नुभयो सर मेरो आफ्नो क्षमता जुन छ त्यो क्षमतालाई पहिचान गरेर होइन मैले रुलिङ गर्नुपर्ने हुन्छ जसरी तपाईँलाई इक्जाम्पल दिन्छु सुरुमा म सायद कुनमा थिएँ पिएफएलमा थिएँ त्यसपछि जिएफसिएलमा थिए त्यसपछि जिएफएल जियुएफएल होइन जियुएफएलमा थिएँ पिएफएलमा थिएँ एनएफएसमा जेएफएल जिएफसिएल राइट यसरी रोटेट गरिरहेको छु नि आफ्नो फन्डलाई रोटेसन गरिरहेको छु नि राइट सो मेरो स्ट्राटेजी के हुन्छ म तपाईँहरूलाई स्पष्ट गर्छु पहिलो कुरा त मेरो स्ट्राटेजी यो हुन्छ
जब तपाईँले एउटा स्टकलाई एउटा लेभलमा पुर्याउनुहुन्छ भने पछिका स्टकहरूलाई पनि त्यो लेभलसम्म पुर्याउन मद्दत हुन्छ, ठिक छ। त्यसपछि तपाईँले फेरि जुन प्रिमियम स्टक हुन्छ त्यसलाई फेरि तान्न तपाईँलाई मद्दत हुन्छ। जसरी सबै फाइनेन्स 700 वरिपरि हो अहिले मिनिमम प्राइस, है हामी त 1000 रुपियाँ भन्थ्यो र बुल त अहिले त्यस्तो सुरु नै भएको छैन, भनेपछि 1000 त देखियो नि सबै फाइनेन्स पुग्ने भयो। र कुनै स्टक यदि 2500 पुगेछ भने बुलसम्म 5000 पुग्दैन भन्ने त कसैले पनि भन्न सक्दैन, हामीले पुग्न सक्छ होला। दोस्रो कुरा, सबैको हामीले फन्डामेन्टलहरू पनि एनालाइसिस गरेर आउँछौँ र कसमा के फन्डा छ त्यो पनि एनालाइसिस गरेर आउँछौँ। के हुन्छ भने अरू कुनै पनि फाइनेन्ससँग जुन फन्डा नेपाल फाइनेन्ससँग छ आजको दिनमा, फन्डा भन्छु है म यसलाई फन्डामेन्टल भन्दा पनि, जुन फन्डा नेपाल फाइनेन्ससँग छ एउटा त उसँग आफ्नै 11 लाख किता बेच्न बाँकी छ, राइट सेयरको बाँकीको त्यसको प्रिमियम उठ्छ, अर्को उसको मुद्दा जुन ऊ जित्नेवाला छ बेसी सरेको थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दा अस्ति 11 गते छ, भनेपछि त्यो फन्डाहरू अरू कुनैमा छैन र सानो 72 करोडको मात्र एउटा फाइनेन्स हो जसमा धेरै दम लाग्दैन र त्यसमा अलिकति होल्डिङ हुन बित्तिकै त्यो चाहिँ वात्तै उड्छ मलाई जस्तो लाग्छ है, म गलत हुन सक्छु फेरि। अब तपाईँले भन्नुहुन्छ यो किन गरिस् भने त्यो किन गरिदिनुहोस्, म त्यो गर्थेँ भने मान्नुहोस् एसआइएफसी गर्थेँ, एसएफसिएल गर्थेँ वा पिआरएफएल गर्थेँ भने मान्छेले भन्छ पिआरएफएल किन गरिस् एनएफएस किन गरिनुहोस् भने कुनै न कुनै त चुज गर्नु पर्यो नि, कुनै न कुनै त चुज गर्नु नै पर्छ नि, होइन। यहाँ जसरी लगानीकर्ताहरू थुप्रै छन् र सबै राम्रा छन् सबै सबल छन् भने मान्छेहरूले दिपेन्द्र अग्रवाल किन खोज्छन् भने उनीहरूले चुज गरेका छन् नि दिपेन्द्र अग्रवालको कुरा सुन्न, होइन। अब भन्छ दिपेन्द्र अग्रवाल र श्री कृष्णजीमा त कुनै फरक छैन, दुवै त्यही हाड मासको हुन्, दुइटैमा त्यही रगत छ, होइन, दुइटैमा कुनै फरक छैन, दुइटै नेपाली छन्, दुइटै सेयर बजारमा लगानी गर्छ भने त्यो त कसै न कसैले कसै न कसैलाई त चुज गर्नु नै पर्यो। भनेपछि हामीले एनएफएस चुज गरेका छौँ है, त्यो त्यो एनएफएस नै एकदम सबैको हो। यो बुलको हाइएस्ट यदि कुनै फाइनेन्सको रेट रहन्छ भने त्यो नेपाल फाइनेन्सकै हुन्छ, त्यो मेरो धारणा है। फेरि तपाईँले त्यो धारणासँग म्याच गर्नुपर्छ वा त्यो धारणासँग तपाईँले आफ्नो कुरा मिलाउनुपर्छ भन्ने मेरो छैन। अर्को कुरा, अब मेरो चम्चा, पहिलो कुरा त हजुर तपाईँहरू यहाँ आउनुहुन्छ आजदेखि होइन सधैँ आउनुहुन्छ, दिनमा 2 पल्ट आउनुहुन्छ, म कसैसँग पनि यस्तो कुरा गरेका छु चम्चा चम्ची वा डिसरेस्पेक्ट गरेर हजुरहरूसँग कसैसँग पनि मैले कुरा गरेका छु मलाई भन्नुहोस् त, गरेका छु सर गर्नुभएको छैन भनेपछि जसले चम्चा बोलेको छ त्यसले गरेको छ नि डिसरेस्पेक्ट हजुरको, र तपाईँको मानसिकता कमजोर छ सर, यो म भने आज आइएम सरी है, तर मैले किन भन्ने तपाईँले डरले तपाईँको फोटो चेन्ज गर्नुभयो, दिपेन्द्र अग्रवाल तपाईँको सट्टा भएको है गर्दैन थियो, किन गर्नु? अरे बाबा उनले हेर्ने दृष्टिकोण तपाईँको चम्चाको, हामी सहयोगी हो एक अर्काको, हामीहरू सहयात्री हो, सहयोगी र सहयात्रीलाई चम्चा भनिन्छ र तपाईँले त्यहाँ जवाब दिन सक्नुहुन्न र तपाईँले आएर यो क्वेसन मसँग गर्ने, मैले तपाईँलाई डिसरेस्पेक्ट गरेको भए वा तपाईँलाई चम्चा चम्ची बोलेको भए तपाईँले मलाई क्वेसन, यो क्वेसन मेरो कसरी भयो सर मलाई बुझाइदिनुहोस् त यसमा। मैले फेरि कुरा राखेँ है सर, अब कस्तो भइदियो भने आज लगभग 25-26 हजार किता, मैले डाइरेक्टली भन्छु है सर 25-26 हजार किता हामी सानो लगानी गर्दा, मैले त आज खाना पाइनँ सर, किन भन्दा मसँग कलेक्टर फुल भइसकेको थियो, मलाई ब्रोकरले पत्याएन, म उधारै किनिसकेको थिएँ हिजो नै, हिजो जब माइनसमा आएको थियो मलाई त्यहाँ हिजो एकदम खुसी पनि भएको थियो, मैले भनेको पनि थिएँ मैले खाना पाएँ ठिक भयो भनेर, तर हिजोको रेन्जभन्दा आज चाहिँ अझै डाउन भयो र ठिकै छ। तर के भइदियो भन्दाखेरि आज जब 25-26 हजार किता लास्टमा हामी आफैले उठाउनै भने उठाइयो सबै साथीहरूले बिचरा कोलेटर लोड गरी गर्नुमा कसैलाई पताए कसैले भने लास्टको 25-26 हजार सकिएन। मैले भन्न खोजेको के भन्दाखेरि सर हजुरले 40-50 हजार कि त हजुरलाई चाहिँ माइन्ड लाग्दैन क्या, भोलि बिहान फेरि नेगेटिभ सर्किट जाला केही फरक पर्दैन, तर आज नेगेटिभमा रहनु भनेको हाम्रो इज्जत जानु जस्तो लाग्यो मलाई चाहिँ एकदमै। ल म जवाफ आज एकछिन है जवाफ
सर मेरो ठाउँमा आफूलाई एकचोटि इमेजिन गर्नुहोस्। मैले साथीहरूलाई के भने, साथीहरू यदि यो लोएस्टवाला किता सिद्धिन्छ भने म 2250 त पुर्याइदिन्छु, 2250 भनेको थिएँ, 200 रुपियाँ बढाइदिन्छु। किन 2250 भनेको थिएँ? आज मेरो मैले रेन्ज पनि खोलिनँ र म सर्किट लगाउँछु एकचोटि पनि बोल्या छु, आज बोल्या छु कि रेन्ज खुल्यो हेर्नु होला ध्यान दिनु होला मैले बोल्या छु आज। दाइले बढ्छ त्यही भन्नु हजुर एकछिन म उहाँको पहिला श्रीकृष्णजीको भन्नु सबैले कुरा राखौँ पालो पालो है साथीहरू। 2250 बढ्छ, मलाई के लाग्यो भने यो त तलको किता खाइन्छ अनि मैले 30,000 किता अझै खानुपर्छ 2250 पुर्याउन। हेर्नुहोस् हामीसँग डाटा हुन्छ, त्यसै बेला हामी यो रिकर्डिङ पनि रहन्छ, हामीसँग स्क्रिन रिकर्डिङ पनि हुन्छ, फोटो पनि हुन्छ है। अब मैले यो कुराहरू बोल्न चाहन्नथेँ तर मैले बोलेँ आज। अनि मैले के क्यालकुलेसन गरिरहेको थिएँ भने मैले 30,000 किता हाने भने एमकेटीमा त्यो 2250 पुग्छ त्यहाँ हान्छ होइन। अब 30 र 25 कति भयो 55 र त्यसपछि तपाईँको यदि मैले सर्किट हान्नु थियो भने करिब करिब 1.5 लाख किता खानु पर्थ्यो। यदि तपाईँले फ्लोर सिट आज हेर्नुभयो भने होइन मैले अन्दाजन 30,000 किता खाएको छु, खाएको छु नि हजुर 30,000 त 30,000 किताको पनि तपाईँको 6.5 करोडको खाएको छु, बिक्री त्यहाँबाट गरेको छुइनँ। अब तपाईँले जुन क्वेसन गर्नुभयो, मैले अब कोही मान्छेले आफ्नो सम्पत्ति सस्तोमा दिन्छ भने हामी एक दिन पर्खिदिउँ न। हाम्रो टार्गेट यदि 2500 पुर्याएर बेच्नु थियो भने त गर्नु पर्थ्यो आज नै, तर हाम्रो टार्गेट 2500 होइन नि, मेरो आफ्नो व्यक्तिगत टार्गेट त 5,000 हो भने म कोही मान्छेहरू निस्किन खोजिरहेको छ भने त्यसलाई निस्किन दिने हो, प्रपर एक्जिट दिने हो र एक्जिट दिएपछि फेरि त्यहाँबाट एग्रेसिभली जाने, किनभने सस्तो जसको कस्टिङ छ उसले तपाईँलाई कुनै पनि दाममा दिन्छ, जसको कस्टिङ हाई छ उनीहरूले कुनै दाममा दिँदैन। सो हरेक ठाउँमा प्लेटफर्म बनाउँदै जाने हो। अब तपाईँको त्यति सहज छैन नि, 500 स्क्रिप्टलाई 2,000 बनाउनु जस्तो सहज हुन्न कि। अब अब 1 लाख किताको 25 करोड रुपियाँ तिर्नुपर्छ मैले, हजुरले बुझ्नु पर्यो यो कुरा होइन, र यसमा साथीहरूको साथ सहयोग नभइकन म गर्नै सक्दिनँ, स्पष्ट छ यो। चाहिँ कसैलाई राम्रो लागोस् कसैलाई नराम्रो लागोस् होइन, मलाई केही टाइम बढी लाग्ला, म आफ्नो टार्गेटहरूमा पुग्ने गर्छु होइन, तर केही टाइम लाग्ला तर म आफ्नो टार्गेटहरू एचिभ गर्छु, तर साथीहरूको सहयोग भयो भने त्यही कुरा 15 दिनमा पनि गर्न सकिन्छ, साथीहरूको सहयोग भएन भने त्यो कुरा गर्न सकिन्छ। र आज म त्यसै पनि बिरामी छु, मेरो आवाजबाट मलाई रुगा खोकी ज्वरो सबै छ, फेरि मैले मेरो अहिले गर्नुभयो कि धेरै बेर भइसक्यो माइक अफ गरेको, हजुर। सो मलाई रुगा खोकी ज्वरो सबै आएको छ होइन। अब मैले आज के सोचेँ भने यो जबरजस्ती आज 2250 त पुर्याइदिन्छु तर यसको असर नेगेटिभ हुन्छ, नेचुरल हुनु पर्यो केही कुरा, किनभने धेरै दिनदेखि थुतेर हामीले पुर्याइरहेको छौँ कि। र सन्डे तपाईँले नेचुरल हेर्नुहुन्छ, नेचुरल कमब्याक देख्नुहुन्छ, र म फेरि भन्छु हजुरहरूको साथ सहयोग भयो भने त्यही कुरा 15 दिनमा गर्न सकिन्छ, साथ सहयोग भएन भने त्यही कुरा 5 महिनामा हुन्छ, तर हुन्छ त्यति हो कुरा। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि, अघि पनि यहाँ कुरा उठाउनु भयो सरहरूले, यहाँमा चाहिँ केही मान्छेहरू चाहिँ भनौँ न विभीषणहरू हुनुहुन्छ जुन चाहिँ यहाँको इन्फर्मेसनहरू बाहिर लिक भएर एक्ज्याक्टली यो नै भइरहेको छ कि। कतिपय मान्छेहरू चाहिँ यो ग्रुपमा अथवा यो क्लब हाउसमा यो उसमा चाहिँ आइरहनु भएको छ अनि यहाँको इन्फर्मेसन बाहिर गइरहेको छ, अहिले पनि यहाँ बोलिरहनु भएको छ, यहाँ के कुरा भइरहेछ भन्ने कुरा प्रत्यक्ष उसमा एनकेपी भन्ने एउटा एनकेपी मिडिया भन्ने युट्युबमा लाइभ भइरहेको छ, त्यहाँ पनि 1400 सुनिरहनु भएको छ, यहाँ जतिजना हुनुहुन्छ अहिले यो हाउसमा योभन्दा बढी मान्छेहरूले हामीलाई त्यहाँ सुनिरहनु भएको छ। त्यो गर्दाखेरि यहाँ सरको स्ट्राटेजीहरू चाहिँ
भनौँ न इम्प्लिमेन्ट हुन नसकेको हो कि यहाँ तपाईँहरू बोलिरहनु भएको छ दिपेन्द्र सर अनि सुजित सरको चाहिँ फोटोसहित त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ लाइभ भइरहेछ सर, यो कुराहरू हजुरहरूलाई ज्ञान छ कि छैन, हजुरलाई यो थाहा छ कि छैन सर? होइन बिमलजी, मलाई त्यो कुरा थाहा छैन। फेरि मैले एउटा कुरा के भन्यो भने हामीले जुन कुरा यहाँ गर्न मिल्छ त्यहाँ युट्युबमा पनि गर्न मिल्छ, तर युट्युबको साथीले हामीसँग पर्मिसन लिएर मात्र लाइभ गर्नुपर्छ। नत्र हाम्रो कुरा, हाम्रो यो पर्सनल क्लब हाउस छ, यसको कुराहरू लाइभ गर्न चाहिँ मिल्दैन मलाई जस्तो लाग्छ है। त्यो गैर कानुनी त्यो मैले बुझेँ, कुनै दिन मैले त्यसमा कानुनी एक्सन लियो भने मलाई गाह्रो पर्छ। अघि मैले सुशील दाईको एउटा कुरा भन्छु, सुशील दाईले अघि भन्दै हुनु त नि एनएफएस, त्यो एकजनाले बोलेको सुशील दाई त्यो एनएफएस घटाउनु पर्छ भनेर, अघि दिपेन्द्र सरले भन्दाखेरि घटाउनु पर्छ भोलि पनि घटाउनु पर्छ भनेर, अरू कसैले साथ दिए होइन। तल अजित जी भन्ने हुनुहुन्छ, उहाँले घटाउनु भन्नुभएको हो। अनि श्रीजीको कुरामा एउटा कुरा मात्र मैले के जोडेँ भने, श्रीजीले हिजो किन्न पाउनुभयो, घटेपछि खुसी हुनुभयो, आज चाहिँ कोलेटरल भएर किन्नु भएन र दुखी हुनुभयो भने यो कुरा मिलेन कि, हिजो पनि तपाईँ दुखी हुनुपर्ने हो। होइन सर, हिजो त बाई मिस्टेकली भएको कुरा भयो कि, त्यसले गर्दाखेरि सर केही हुँदैन, बाई मिस्टेकले भएको कुरालाई हामीले एक्सेप्ट गर्नु भन्छ किन्न पाउने भए, नत्र मैले 3200-3500 किन्न पर्थ्यो, मैले किन्थेँ पनि फेरि, किन भन्दा मलाई त्यो रेन्ज पछि म एक्सपिरियन्स थियो, मैले अहिले सानो तारिक है सरी सर, मैले सानो तारिक 3000 राखेको थिएँ, त्यसपछि माथि यसले एक, म फेरि बारम्बार मैले पहिला पनि भनिसकेको छु, मैले 200 किनेर 800, 800 किनेर 1100, 1100 किनेर 1700, अबको मेरो पालो चाहिँ 3200, यसरी नै उठाउने मेरो चाहिँ उत्यो है, जे भने भने। तर अब तर हिजो फेरि मैले तल त पाएँ, मिस्टेकली पाएँ नि त, मिस्टेकली भन्नाले एक एउटा उसले चाहिँ सर्भरको कारणले मिस्टेक भयो मलाई चाहिँ, तर हिजो मिस्टेक भएको भने आज कसरी घट्यो त भने म सरप्राइज भएँ। त्यसै माथि हामी सानो लगानीकर्ता अरे, म भन्दा मैले त आज किनिनँ है सर, आज मसँग कोलेटरै थिएन होइन, मैले आज पनि उठाउँथेँ तर मसँग नभएको कारणले मैले उठाएँ, म रिसाएको होइन, फेरि मलाई अझै पनि घटे पनि केही फरक पर्दैन, किनभने म फाइदामै छु, तर यसको मेरो टार्गेट भनेको 5000 मिनिमम, 10000 माथि भन्ने चाहिँ मेरो सोचाइमै छ, र यसको यो हुन हुन्छ पनि फेरि, मैले अहिले अहिलेको अवस्था हेर्दाखेरि मैले अरू अर्को फाइनेन्ससँग मैले जोडेको मात्रै हो अहिलेको हाम्रो कपी हेर्दाखेरि, तर भविष्यको कपी चाहिँ एकदम राम्रो छ, ब्राइट छ, ब्लुचिप छ, सो कारणले अहिले यसलाई उदाहरण दिएको सर होइन। अनि अर्को कुरो, उहाँ सरले भन्नुभयो आज किन हेर्नु भएन, अस्ति मिस्टेकले गर्दा हामीले नपाउने किताब पाइयो, म खुसी भयो, तर आज त नपाउने किताब फेरि किन घट्यो त भन्ने कुराको मात्रै जवाब हो मैले दिपेन्द्र सरसँग सोधेको सर। मैले हो दिपेन्द्र सरको स्ट्राटेजी त मलाई थाहा हुँदैन, किन हुँदा हजुर धेरै विज्ञ हुनुहुन्छ यस विषयमा, म अन्त धेरै अगाडि पनि गर्नुभएको छ, अनि यसको विषयमा म नजान पनि छु सर होइन। अब यसरी मैले दाम कमाएको भनौँ न, पैसा कमाएको हजुरकै पछि लाएर हो, मैले अहिले भनौँ न दिनमा 4-5 लाख रुपियाँ मसँग मेरो प्रफिट हुन्छ क्या, मैले दिनमा 4-5 लाख रुपियाँ, अस्ति त 8 लाख रुपियाँ पनि मेरो प्रफिट भइरहेको थियो भने म फाइनेन्समा मात्रै, यो मेरो यसमा मात्रै छैन, मेरो अरू पनि छ, अरू पनि फाइनेन्समा मेरो म तर छ 100% मेरो पुरै फाइनेन्समा छ। आज म घटेर म ऊ भएको होइन, म दुःखी भएको पटक्कै होइन, तर आज के भइदियो भने हामी त्यहाँ बाई गराउँदाखेरि लास्टमा बाई गराउँदाखेरि 25-30 हजार किता चाहिँ हामी सानो लगानीकर्ताले खाँदाखेरि 2-4 अङ्क भए पनि बढ्दै गयो, उहाँको मनमा कति शान्ति हुन्थ्यो भन्ने मात्रै मेरो आशय हो, अरू केही पनि होइन। भोलि फेरि घट्ला, हो सरले भन्नुभयो भोलि घट्न सक्छ अनि घट्ला, तर आजको चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो कि, त्यति मात्रै है कुरा सर, यसमा अब धेरै बुलिया छौँ सर, है सर। अब श्री सर, मैले नि आज किनेको थिएँ 1590 किता किने होला मैले होइन, खासै मलाई चाहिँ अब त्यस्तो चित्त दुख्ने त त्यस्तो लागेन, दिपेन्द्र सरले स्पष्टसँग के कारणले किन त्यस्तो भयो भनेर सबै भन्नु भइसक्यो, मैले लास्टमा त्यहाँ घट्ने बेला नि केही छ घटे पनि ठिकै छ बढिहाल्छ भन्ने जस्तो नि कुरा गरेको थिएँ आज दिउँसो पनि अहिले पनि होइन, अब अरू साथीहरूलाई के लाग्छ, तर मलाई चाहिँ ठिकै छ आज किने के भयो र एक दुई दिनमा बढिहाल्छ भन्ने कुरो हो है सर।
ठीक छ राम्रो सरलाई चाहिँ अलिकति लोभ नै लागेको जस्तो चाहिँ के हो सर हैन दिन दिन दिनै प्रॉफिट आउँदाखेरि चाहिँ राम्रो देखिने राम्रो हुने कि हुँदैन एक दिन अलिकति डाउन हुने बित्तिकै अलिकति मोरल डाउन भयो जस्तो भयो हजुरको कन्फिडेन्स चाहिँ हैन सर मलाई त्यो मोरल डाउन हैन सर म एउटा बोल्छु सर यो दिन आज दिन सर मैले हजुरको बेला पठाइदिएछु त्यसलाई हेर्नु होला है सर मैले तपाईँलाई त्यो लिङ्क सेयर गर्दैछु खासमा चाहिँ यो स्ट्राटेजीहरू चाहिँ आउट भइरहेछ कि तपाईँहरूको स्ट्राटेजी बाहिर गयो हजुरले एउटा सानो कुरा गर्छु है मैले लिङ्क मलाई पनि सेयर गरिदिनु होला है दिउँसो तपाईँको ट्रेडिङ भइराख्दाखेरि दिपेन सर त्यो लिङ्क मलाई पनि सेयर गरिदिनु होला है एउटा कुरा के थाहा सुन्नु भएन भने दिपेन सरले भन्नुभएकै थियो ल है अब यो 20-25 किताब भ्याए भने मैले यसमा सर्किट लाउन सकिन्छ मिल्छ होइन भने यो उहाँले जे अघि भन्नुभएको थियो त्यही शब्द प्रयोग गर्नुभएको थियो त्यही भएर यो चाहिँ सर्किटै हान्न लगाउने सर्किटै हान्नुपर्ने सबै किताब खाएर दिपेनजीको मात्र जिम्मा होइन हामी पनि छौँ हामीले सकेनौँ हामीले 25,000 जति किताब 10-20 किताब 10-20 गरेर खायौँ पछिको 20-25,000 सकेनौँ सकेनपछि दिपेन सरले ल आज चाहिँ उहाँले चाहिँ तपाईँको ट्रेडिङ आवरमै भन्नुभएको त्यही भएर यो के हुन्छ भने तपाईँको सक्ने नसक्ने कुरालाई पनि कहिलेकाहीँ थामिराखेर बसे हुन्छ कि आज जबरजस्ती तपाईँको चाहिँ त्यसै त्यो 100-150 रुपियाँ बढाउनु पनि भएन नि सर अब हामी त्यहीँ थियौँ त्यहीँ सुनिरहेको थियौँ अब हामीले किन्नेलाई पनि थाहा थियो तपाईँ अघि जुन सरले भन्नुभयो 1500 कति किताब किन्नेलाई उहाँलाई पनि थाहा छ आज लाग्दैन भनेर त्यही पनि हामीले मनोबल गरेर किन्यौँ र 20,000 जति किताब भ्याएको भए आज दिपेन सरले सर्किट लगाउनु हुन्थ्यो होला या 100-150 रुपियाँ बढाउनु हुन्थ्यो होला 500 पोइन्ट बढाउनु हुन्थ्यो होला त्यहाँ आफ्नो ठाउँमा छ त्यही भएर मैले के आग्रह गर्न चाहन्छु भने सबै साथीभाइहरूलाई हामीले भने जस्तो सोचे जस्तो हुँदै हुन्न मार्केटमा हेर्नुहोस् तपाईँको मार्केट हो तपाईँको हप्ताको एकचोटि सर्किट हान्दा त अरूहरू कति खुसी भइरहेछन् हाम्रो हप्ताको दुईचोटि तिनचोटि सर्किट हान्न नि हामीलाई कम भयो भने हाम्रो बेवकुफी हो यो हामी यो बचपन आयो त्यही भएर यसलाई छोडौँ दिपेन सरलाई विश्वास गरौँ हामीले विश्वास गरेर आएको छौँ खास गरेर मैले फेरि अहिले कोट गर्छु सानो लगानीकर्ताहरूले धेरै विश्वास गर्ने रहेछ भने मैले आज ट्रेडिङ आएर फुल एनएफएस मात्र हेरेर थाहा पाएँ जति पनि ठुलो लगानीकर्ता छ उनीहरूले बरु त्यो गर्ला तर सानो लगानीकर्ताले तपाईँले धोका दिँदै दिन्नन् नास्ता खाएको पैसाले तेल भर्ने पैसाले किनेकोले धोका दिन्न रहेछ भन्ने मैले आज यो मैले आज विश्वास गरेँ कि देखेँ मैले सर गुड त्यही भएर चाहिँ हामी आत्तिन्नौँ हजुरहरू पनि नआत्तिनुहोस् कोही पनि आत्तिनुहुन्न आजको ठाउँमा भोलि पुगेला तर आवश्यक थ्याङ्क यू सर अर्को कुरा आज म लगाउँदिनँ भनेर त सबैलाई किनभने पहिलोपल्ट म 3 बजीसम्म तपाईँहरूसँग नै अनलाइन थिएँ मैले भने आज अफलाइन जाने कामै छैन किनभने अफलाइन तब गइन्छ जब त्यो अलिकति स्ट्राटेजी बनाइन्छ र त्यो ल अब यो मान्छेले यो गर्ने भनेर गइन्छ होइन त्यसैले आज मैले के भने सकिएन ल ठिक छ आज छोडिदिउँ होइन यदि मलाई त्यही कुरा छ पहिलो कुरा हामीले ती के भन्छ कावडहरूलाई मतलब कायरहरूलाई हामीले एउटा त एक्जिट दिइरहेको छौँ 2070 बरु तिनीहरूकै 2030 खाउँला मेरो कुरा बुझ्नु सन्डे किनभने बिक्री त उनीहरूले गर्छ नि गरेपछि खाइदिउँला अर्को कुरा आज मैले स्पष्ट के भनेको थिएँ भने लोएस्टको गरिदिनु भयो भने 30,000 खाएर 2250 जान सक्छौँ नत्र म रोज रेन्ज खोलिहाल्छु नि साथीहरू 2 बजीसम्म त रेन्ज खोल्छु र फेरि आज म 15 मिनट अगाडि 10 मिनट अगाडि जुन जान्छु अफलाइन ल तपाईँहरू गर्नुहोस् म क्लोजिङ गराएर आउँछु भनेर जान्छु आज जाँदै गइनँ म तपाईँहरूसँग नै थिएँ आज दिपेन दाई यो जुन अलिकति बाहिरी सेन्टिमेन्टहरूको हाबी भएको कारणले साथीहरूमा चाहिँ एक किसिमले मनोबल गिर्नु त्यसपछि गएर हजुरको कतिपय साथीहरूले हजुरको स्ट्राटेजीलाई बुझ्न नसक्नु र होल्डमा रहन नसक्नु नै आजको परिणाम हो हेर्नुहोस् तर हामी होल्डमा छौँ हामी 100% साथमा छौँ र हजुरले चाहिँ आफ्नो स्ट्राटेजीमा अगाडि बढ्नुपर्छ साना लगानीकर्ताको मनोभाव बुझ्नुपर्छ जस्तो सुशीलजीले अघि भन्दै हुनुहुन्थ्यो उहाँले पनि सायद माया नै भएर हाम्रो फाइनेन्स ग्रुपलाई यो यिनीहरूलाई बलियो बनाउनकै लागि एउटा स्ट्राटेजिकली बोल्नु भएको होला भन्ने बुझ्छु तर उहाँले भनेको जस्तो जम्मै बेचेर भाग्ने भगौडा र अवसरवाद मात्रै चाहिँ यहाँ छैनन् है
हामी साँच्चै माया गरेर र साँच्चै यसलाई अगाडि बढाउनै लागिरहेका टिम पनि छौँ यहाँ, ती सबैलाई बुझेर अगाडि बढ्नुपर्छ। साथीहरू होल्ड भइदिँदा धेरै राम्रो हुन्छ, होल्डमा जाउँ हामी, अरू किन्न सकिँदैन भने होल्ड गरौँ र हामीले हामीलाई सशक्त बनाऊ, बलियो बनाऊ र दिपेन दाईको स्ट्राटेजीलाई बुझेर अगाडि बढौँ भन्ने लाग्छ। र मैले चाहिँ दिपेन दाईलाई पनि सन्चो रहेनछ र विषयवस्तुलाई पर्सीको लागि कसरी पोजिटिभ माहौल बन्न सक्छ, पर्सीलाई हामीले अब आगामी दिनलाई कसरी यसलाई अझ बलियो बनाएर लान सकिन्छ, के गरियो आज, हिजो के भयो, हिजो म 2250 परेँ, आज म यस्तो भएँ भनेर आजै रोइलो गर्नुपर्ने वातावरण नबनोस् र पर्सीबाट अझ यसलाई हाम्रो सेन्टिमेन्ट, हाम्रो मनोबल उच्च बनाएर अगाडि बढ्न सक्ने नोटसहित दाईले चाहिँ अझ अलिकति त्यतापट्टि डाइभर्ट गर्न पायो भने यो अहिले आजको डिस्कसन चाहिँ अलिक फ्रुटफुल हुन्थ्यो कि भन्ने लाग्छ। दाई हस्, धन्यवाद। हेर्नु, बजार बुझेको म पनि छु होइन, मेरो पनि विगत 18 वर्षको यही बजारको अनुभव छ, म यस्तो क्रप हाउस पनि आइरहन्छु, म फिजिकली इच एन्ड एभ्री लगानीकर्ताले मेरो नामबाट मलाई चिन्छन् होइन, काठमाडौँको 80% मान्छेले त मलाई मेरो नामबाटै चिन्छन् होइन। र म एउटा कुरा के भन्न चाहन्छु भने, ल आज हामी हामी आत्माबाट एउटा कसम खाएर यहाँ हामी भएको ल स्पिकर प्यानलबाट मात्रै हामी कतिजनाले सेल गरेका छौँ एउटा लाइक हालिदिउँ त। हेर्नुहोस्, एउटा पनि लाइक आउँदैन है, यानि कि हाम्रो हाम्रो स्पिकर प्यानल एकजनाले पनि बेचेको छैन जस्तो अहिले प्रुफ हुन्छ क्या, कति इमान्दार रहेछौँ भन्ने कुरा पनि यहाँबाट पुष्टि हुन्छ नि त। ल ए कसले कसले बेचेको छ, एउटा लाइक मात्रै हाल्नु त स्पिकर प्यानलका मान्छेहरूले मात्रै। हेर्नुहोस्, एउटा पनि लाइक आउँदैन है, अब हेर्नुहोस्, यानि कि हाम्रो स्पिकर प्यानलले कसैले पनि बेचेको छैन, यही प्रुफ हुन्छ अहिले। हजुर, मैले चाहिँ आज एसएफसीएल बेचेर तपाईँको एनएफएस उठाए, एनएफएस कुरा मात्रै गरे हो मैले, मैले एनएफएस कुरा मात्रै किनेर माथि किनेर फस्ने मात्र आएको छ नि त, यस्तो त्यो बेच्ने त तल तल लिसनर प्यानलमा छ नि। अब दिपेन दाइ सक्नुहुन्न होइन, सायद धेरै होल्डिङमै हुनुहुन्छ होला, अब बेचेकै छौँ भने भनौँ त साथीहरू, ल साँच्चै छातीमा हात राखेर भनौँ त ल। सुन्नु न, यही म भन्दैछु, त्यही त तपाईँले बेच्नुभयो, तपाईँले किन्नुभयो, मैले त्यो त्यसबाट मलाई कुनै आपत्ति छैन, यो मार्केटमा सबैले बेच्न पाउनुपर्छ, सबैले किन्न पाउनुपर्छ, त्यो मौलिक अधिकार हो, तपाईँले आफ्नो मौलिक अधिकारको प्रयोग गर्नुभयो। मेरो प्रश्न त्यो हुँदै होइन क्या, ल ठिक छ, एनिवे दिवेन दाई क्लोजिङ नोट हाल्नु, आज तपाईँलाई सन्चो छैन, भोलि भेटौँला फेरि। तैपनि यो एउटा कुरा के हो भने, अब सुशील सरले भनेको इमोसनल कुराहरू र श्री सरले भनेको आफ्नो ठाउँमै ठिक कुरा पनि हुन्, कति कुराहरू अलिकति यो खालि एनएफएसतिर बढी मात्रै घट्दाखेरि चर्चा यो साँच्चै अलिकति सुहाएन है, यो किनभने हामी कति वर्षदेखि छौँ, कति लगानी गर्छौँ भन्ने कुरा भन्दा पनि, जस्तै म सञ्जीव होइन, मलाई यहाँ कसैले चम्चा भनोस्, सहकर्मी भनोस्, वा म त इन्डिपेन्डेन्स इन्भेस्टर हो खास चाहिँ होइन, अब दिपेन्द्र सरले मेरो टिएमएस हेर्नु भएको छैन, उहाँले मलाई कन्ट्रोल गर्नुहुन्न, म आफै उहाँसँग अरू अरू साथीहरू छ नि उहाँको माध्यमबाट जोडिएर हामी सहकार्य गरेका छौँ क्या, त्यसले एकदमै सानो मन लिएर पनि कुरा गर्नु भएन क्या, घटोस् न, म त भन्दैछु 1500 आओस्, म तपाईँ साथीहरूले ल शनिबार भेटौँ, स्याटरडे कति छ तपाईँको एनएफएस देखाउनु भने म देखाउनु रेडी छु, कति सेल हिस्ट्री र बाई हामी एउटा एकछिन नबोलौँ है, होइन होइन यहाँ सुन्नु न, तपाईँ सुन्नु क्या एकचोटि, होइन भाव बुझ्नु पर्यो क्या सर, हामीले पनि कुरा राखौँ, मैले भन्नु गर्छ के अरे, घट्ने कुरा होइन क्या, तपाईँ स्टक मार्केटमा हुनुहुन्छ, घट्ने कुरा गर्दै नगर्नु भन्नुहुन्छ भने तपाईँ कस्तो खालको चाहिँ इन्भेस्टर हो क्या, स्टक मार्केटमा घट्ने बढ्ने भनेको ब्युटी हो भन्ने कुरा नबुझेको हो कि, बुझ्नुपर्ने हो कि, बुझ्न कोसिस गर्ने हो कि, यो कहिले सञ्जीव भन्ने मान्छेले सर आज घट्यो किन घट्यो भन्ने कुरा कहिले गरेका छ, तपाईँहरूको घट्दा पनि त 5-10 लाख त मेरै पनि घटिरहेको छ त, म देखिरहेको छु माइनस डेली गेनमा त, तर मैले कहिले तपाईँहरूसँग दिपेन्द्र सरसँग यो कुरा राखेको छु, किन मार्केट त बुझ्नु पर्यो नि साथीहरू, बढ्ने बेलामा चाहिँ धेरै ठुलो यो पछि तपाईँ बोल्नु होला है, तपाईँलाई श्री सरले भन्नुभयो हामीलाई यहाँ चम्चानी भन्छन्, विशेष गरी मोडहरूलाई जे भनौँ त्यो भन्ने कुरा उनीहरूको हो, हामी यो
अलि मलाई यो सबभन्दा बढी चाहिँ अहिले फाइनेन्स आर्मी भनेको हिसाबले र अलिकति कमान्डिङ गर्ने कुरा हाम्रो सुदीपजीले गरेको कुरा एकदम मलाई चाहिँ छुन्छ क्या। उहाँले कमान्डिङ भोइस भन्नुहुन्छ, गुनासै गर्नुहुन्न क्या, घट्ने नहुने घटेसी खालि चाहिँ तपाईँको यस्तो यस्तो ढङ्गले त हुँदैन नि त सर। यो दिपेन्द्र सरले कति भन्नुभएको छ कि दिपेन्द्र सरले कति किचिज गर्ने यार, हामी त आफै हो नि त, ल बेच्न पनि पाइयो नि त, दिपेन्द्र सरले बेच्न बेच्नुहुन्छ सरले त, सोध्नु त ल, होइन हामीलाई नि थाहा छ बेच्नुहुन्छ, फेरि इन्ट्री गर्नुहुन्छ, किन बेच भएन भने त कसरी अघि जान्छ त, अर्कोमा पनि इन्ट्री गर्नुहुन्छ, समग्रमा फाइनेन्स अगाडि जान्छ भन्नुभएकै छ। त्यो कुरा पटक पटक सुनेर घट्यो भने त साथीहरू रोइलो गर्ने, अहिले हेर्नुहोस् यहाँ न्युजका टाइटल बनाइसक्यो, फेसबुकमा आइसक्यो तपाईँको फाइनेन्स आर्मीमा पुरै चाहिँ रोइलो छ भनेर। यो यो हाम्रो कमजोरी हो क्या, यो एकदम ठुलो कमजोरी हो। मैले तपाईँहरूले यस्ता कुरा चाहिँ गर्नुभयो भने चाहिँ आज सञ्जीव र मैले कुनै दिन अथोरिटी पाएँ भने यी साथीहरूलाई चाहिँ घट्ने दिन रोइलो गर्नेहरूलाई चाहिँ यो क्लब हाउसमा मैले चाहिँ यो हाम्रो रुममा चाहिँ त्यति इन्ट्री गर्नु मन लागेन क्या। घट्ने दिन पनि त्यही चाहिँ अब नयाँ स्ट्राटेजी के हो भनेर गरौँ न, सर आज किन घट्नु, हिजो किन घट्यो, घट्नुपर्ने कारण के हो, दिपेन्द्र सरलाई के थाहा, अब कोहीले 20 किताब बेचेको छ, कोहीले 100 किताब बेचिरहेको छ, हामीले देखिरहेको छ होइन कि, दिपेन्द्र सरले 50 किताब बेच्नुहुन्छ होला, बेच्नु होला, बेच्नु पाइहाल्छ नि दिपेन्द्र सरले। त्यसले गर्दा साथीहरू अलिकति थोरै पनि हामीले मेन्टेन चाहिँ गर्नुपर्छ लाग्छ, म केही पनि राख्दिनँ अरू, दिपेन्द्र सर पनि आज स्वस्थ भोलि सन्दीप सर भोलि वा पर्सि हामी फेरि डिस्कसन गर्न सक्छौँ। अर्को साथीले बोल्दै हुन्थ्यो, बोल्नुहोस् यसलाई के सर, एक मिनट है सर, हामी यहाँ बसेको सबैलाई थाहा छ, सबैले स्ट्रङ होल्ड गरेर अगाडि बढ्यो भने पक्कै नै माथि जान्छ भनेर सबैलाई थाहा छ। यो हामीले हजुरले जुन कुरा गर्नुभयो नि, रोइला हुन्छ के हुन्छ भनेर, यो अहिले भए होइन, यो म आएको क्लब हाउसमा 1 महिना चाहिँ भयो होला, मैले 1 महिनाबाट सुन्दै आएको कुरो हो। यहाँ किनेर चित्त दुखाएर अर्को क्लबमा गएर झगडा गरेर ए सर यस्तो नगर्नु न, यस्तो नभन्नु न भनेर मैले त्यहाँनिर मैले आवाज 1-2 ठाउँमा निकाल्दाखेरि मेरो नाम राखेर त्यहाँ आर्मी फाइनेन्सको आर्मी कुल भर्सेस यो भनेर राखेर क्लबै चलाएँ। त्यही भएर यो यो प्रवचन जस्तो ज्ञान गुणका दिने जस्तो कुरा गरेर केही हुनेवाला छैन सर। यहाँ तल भएको कोही कोहीले बेच्न चाहन्छन् बेच्न दिनुहोस्, हामी होल्ड गर्नेले होल्ड गर्छौँ। अब मैले भन्न खोजेको चाहिँ के हो भने, घट्नुपर्छ, घट अझै घट, आइतबार घट, सोमबार घट भनेर त्यो भन्ने उचित होइन, त्यो मार्केटले डिटरमाइन गर्छ, आइदर घट्छ आइदर बढ्छ। यहाँ आएर बढ्ने घट्ने भनेर बस्ने होइन, चुप लाएर बस्ने, दिपेन्द्र सरको कुरा सुन्ने, होल्ड गर्ने, त्यति हो हाम्रो काम। दाईबाट क्लोजिङ नोट स्ट्राटेजिकली अबको दिनको कुरोहरू सहित जाओस् न दाई। थ्याङ्क यू साथीहरू, फेरि मैले के भन्ने, मैले फेरि के भन्छु भने, हेर्नुहोस् यहाँ जतिजना छन्, चाहे त्यो श्री कृष्णजी हुनुहुन्छ, सुशीलजी त मेरो धेरै नजिक हुनुहुन्छ, सो स्पष्ट कुरा छ होइन, किन झुटो किन बोल्नु र होइन, सो सबैजनाले यहाँ माया गरेर नै बोल्छन्। र फेरि मलाई श्री कृष्णजीको कुनै पनि कुरा गलत लागेन, किनभने उहाँले माया गरेर नै बोल्नु भएको छ, उहाँले भाषाको मर्यादा राखेर कसैले पनि कसैलाई क्रिटिसाइज गर्न मिल्छ, म त्यति मान्दछु, भाषाको मर्यादा राख्नु भएको छ, आफ्नो मनमा लागेको कुरा बोल्नु भएको छ, त्यो बोल्न पाउनुहुन्छ। टिममा उहाँले यहाँ नपोखे कहाँ पोख्नुहुन्छ है, यहाँ नबोले कहाँ बोल्नुहुन्छ, अर्को हाउसमा बोल्यो भने उहाँ गद्दार भयो होइन, यहाँ नबोले कहाँ बोल्ने, फेरि भन्नुहोस् त। सो गुनासो पोख्न पाए, बोल्न पाए होइन। अर्को कुरा साथीहरूले के भन्यो भने, 25-26 तपाईँहरूलाई म एउटा कुरा बताइदिन्छु ल, जुन दिन त्यो माइनस सर्किट लाग्यो नि अस्ति 2100 कति हुँदाखेरि होइन, 2600 करिब 400 रुपियाँ गएको थियो त्यो दिन, त्यो दिन हाम्रो हाम्रो ग्रुपलाई 80 करोडको नोक्सान भएको थियो एक दिनमा, एक दिनको ट्रेडिङले होइन। तर म मेरो कहिले पनि त एटिट्युडमा तपाईँहरूले फरकै देख्नुहुन्न, किनभने हामी जुन काम गरिरहेको छौँ, ओहो मेरो त 80 करोड भयो यार भने मान्छे त त्यही मरिहाल्छ नि, ढलिहाल्छ नि, त्यसरी सोच्यो भने म मेरो त्यो मेरो विचार कस्तो हुन्छ भने, 2600 क्लोज भएको भए पनि के हुन्थ्यो, मैले त बेच्ने थिइनँ, मेरो त जुन टार्गेट छ त्यही टार्गेट छ, भनेपछि अहिले 2600 होस् वा 2070 मेरो लागि एउटै हो, किनभने टिल द डे जुन जुन दिनसम्म मेरो टार्गेट पुग्दैन
मेरो लागि त्यो सबै एउटै हो होइन. र जहाँसम्म किताको कुरा हो, जहाँसम्म सेयरको त्यो कुरा छ, फेरि मैले भने धेरै कुराहरू यस्ता हुन्छन्, म 99% त बोलिहाल्छु, 1% कहिलेकाहीँ धेरै कुरा म बोल्दिनँ, किनभने मेरो जुन एलाइजहरू छन्, जुन मेरो सहकर्मीहरू छन्, उनीहरूले यो कुरा प्लिज नबोलिदिनु होला भनेर स्पेसली रिमाइन्ड गरिदिन्छन्. म फेरि भन्छु, म यसलाई परिवार मान्छु र परिवार मान्छु र परिवारमा दुःख सुख राम्रो नराम्रो सबै सेयर गर्नुपर्छ. म यति मजबुत पनि छुइनँ कि म आफूलाई एकदमै स्ट्रङ देखाऊँ, म यति पनि कमजोर छुइनँ कि जसले पनि आएर जे पनि गरेर गइहाल्छ. म यति चाहिँ मान्छु, म एक्लै भए पनि मेरो स्ट्राटेजी जे छ म त्यो कम्प्लिट गर्छु. टाइम लाग्न सक्छ, अलिकति माथि तल हुन सक्छ, तर हामी पुग्छौँ गन्तव्यमा. मसँग जसरी तपाईँहरूले मनोकामनामा हेर्नुभयो, केबल कार थिएन भने म टेम्पोमा चढेर गएँ, तर गन्तव्य त पुगेँ नि, हिँडेपछि पुगिन्छ, त्यसमा ठुलो कुरा होइन नि, होइन. सो हामी हिँडिसकेका छौँ, गन्तव्य पनि पुगिन्छ, राम्रो रिपोर्टहरू पनि आउँछ नि, 11 गते आउँछ, प्लस यो उसले सेयरहरू पनि बेच्छ नि, त्यो पनि आउँछ, र जसलाई बेच्नु छ बेचोस्, त्यसमा हामीले आपत्ति गर्नु भएन. तर हामी चाहिँ जसलाई किनबेच जो गर्छ नि, त्यो सबैभन्दा अप्ठ्यारो हुन्छ. तपाईँहरूलाई थाहा छ सबैभन्दा अप्ठ्यारो कसले गर्छन्? यो ठुला 2-4 दलाल जस्तो लगानीकर्ताहरू. एभ्रिडे 10-20 हजार किता किनेर राख्छन्, टपमा गएर सेल हालिदिन्छन्, अनि त्यो टपको खानु पर्दो रहेछ. तल त जति दिए पनि के फरक पर्छ? आज मान्नुहोस् 23.5 लाख किता 2070 राखिदिएको भए त म खाइदिन्थेँ नि, के फरक पर्छ? तर त्यो 1.25 लाख किता त्यहाँ थिएन कि, तपाईँको 80-82 हजार किता कहाँ थियो भने 2052 रुपियाँमा थियो साथीहरू, है. सो म त्यो 2052 वाला अब सन्डे आउँदा त कतिमा आउनु पर्यो? 2070-2100 भित्र भने किन फाइदा दिने? हामीले ठिक छ, जो बाहिर निस्किन चाहन्छन् निस्किन दिने, जो भित्र आउँछन् भित्र आउनु दिने. मात्र मैले के भन्न खोजेँ भने, हाम्रो क्लब हाउस हामी स्वच्छ राखौँ, होइन, यहाँ हामी ज्ञान गुणको कुरा गरौँ, जसलाई जे गर्नु छ गर्नु दिउँ, केही फरक पर्दैन, र तपाईँहरूको मायाले नै गर्दा यति कुरा हुन्छ, नत्र किन यति कुरा हुन्छ? र हामी बिचमा जुन युनिटी छ त्यो देखिन्छ नि. अरू तपाईँ अहिले बाहिर गएर हेर्नुहोस्, अरू दरबारमा 30 जना छन्, हाम्रोमा 1600 थियो, अहिले 1400 जना छन्, 1400 समथिङ, होइन, भनेको हाम्रोमा पक्कै पनि केही होला नि, केही त होला नि. दिउँसो 1600-1700 जना रहन्छ, जबकि यसको ओटिपी आउँदैन, अनि बिचाराहरूले युट्युबबाट सुन्छन् अरू साथीहरूले, भनेपछि के बुझ्नु पर्यो भने, हामीहरू जबसम्म साथमा छौँ तबसम्म 1 र 1 2 हुँदैन, 11 हुन्छ, होइन. सो हामीहरूलाई केही फरक पर्दैन, 2-4 दिन लेट पुगौँला यार, पुग्छौँ हामी. र फेरि मैले भने, 1 हप्तापछि तपाईँहरूले सायदसम्म, होइन, 1 हप्ताको पछि तपाईँले 1 हप्ताभित्र नै 1000 रुपियाँभन्दा तल कुनै फाइनेन्स देख्नुहुन्न र 3000 कुनै फाइनेन्स देख्न सक्नुहुन्छ, भन्नाले 2 हप्ताभित्र, किनभने अब आउने हप्तामा 2 दिन छुट्टी छ, त्यसपछि तपाईँको नेक्स्ट विकको सन्डेदेखि, होइन, मलाई लाग्छ ठुलो नै, मात्र एनएफएसको कुरा होइन साथीहरू, मैले फेरि भन्छु सम्पूर्ण फाइनेन्सहरू 1000 भन्दा तल हो. यो कुरा मेरो आजदेखि होइन, 200 देखि छ. भनेपछि अलिकति भविष्यलाई आकलन कसरी गर्ने त्यो कुरा बुझ्नुहोस्, होइन, मेरो आवाजको लागि आइएम सरी है, कसैलाई बुझ्न गाह्रो भयो भने, तर मेरो विचार के छ भने, हामी एउटा परिवार हो, दुःख सुख बाँडौँ, होइन, तर
जो मान्छेहरू यहाँ हामीलाई डिजर्भ गर्दैन तिनीहरूलाई यहाँ हामी किन हाम्रो कुराहरू सुनाएर दुःख दिने, ब्लक गर्ने, डिलिट गर्ने, उनीहरूले गर्न नसक्दा हामीले गरिदिने के त्यो काम होइन। र गोमा दिदी आउनु भएको छ, दुई शब्द उहाँले पनि राखिदिनु हुन्थ्यो भने राम्रो हुन्थ्यो। दिदी हुनुहुन्छ? हजुर हजुर हजुर, म छु। सबैलाई नमस्कार है। पहिला त दिपेन्द्र भाइलाई स्वास्थ्य लाभको कामना गरी अलि बढी आराम गर्नु पर्यो, अलिकति साउनमा पनि आएको छ, प्रेम हुनुभएको खबर थाहा पाएँ। अलि मौसम पनि अलिकति त्यस्तै छ, भाइरल के भइरहेछ भन्ने कुरा नि सुनिरहेको छु, त्यो के हो अलिकति बढी ख्याल राख्नु पर्यो है। हाम्रो फाइनेन्सको कर्नरले चाहिँ अलि राम्रै ख्याल गर्नुपर्छ है दाइ। अनि आज एक किता नबेच्नेमा म पर्छु है दिदी। म पनि होल्ड, एकदमै होल्ड। आज मलाई सोध्ने साथीभाइहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई होल्ड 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 भनेर मैले लेखेको छु। उहाँहरूलाई नराम्रो लागेको भए पनि माफ गर्नु होला, फर्किहाल्छ मार्केट। मार्केट फर्के पनि नफर्के पनि फाइनेन्स त फर्किहाल्छ, फर्किहाल्छ। अलिअलि तलमाथि हुन्छ, अब कसैले अब धेरै माथि गइसकेको छ, कसैको तिर्नु पर्ने हुन्छ, कसैको के हुन्छ, बेच्नु पर्ने हुन्छ, बेच्नै हुँदैन भन्ने कुरा नि आएन। बेच्नु पनि पर्छ, किन्नु पनि पर्छ, त्यो सबै एकै नास एकै गरी चल्दैन। हामीले यसो किन गरे भन्न पनि मिल्दैन होइन, त्यो ठिकै छ। अब आउने दिनहरूमा फेरि फर्किन्छ। मैले त यति नै भने दिपेन्द्र भाइ, योभन्दा धेरै के भनिराख्नु परेर सबै साथी हुनुहुन्छ। र दिदी अर्को कुरा, एक दुई दिन घाटा खाएन भने नाफाको मजा आउँदैन कि, दुःख भएन भने सुखको मजा आउँदैन कि, होइन? डर लाग्छ जब घट्छ, ला घट्छ कि जस्तो हुन्छ नि, अनि बढ्दा अर्कै खुसी। श्री कृष्णजीले जुन भन्नुभयो नि, डेली 5 लाख 8 लाख आइरहेको थियो, आज घाटा भयो। हजुर हजुर, होइन फाइनान्सहरू उडी उडी खानीमा पर्छु अचेलभरि। मैले त्यो पहिला पहिला एक सर्किट लागेपछि त फर्केर पनि हेर्दैन थिएँ है, अहिले चाहिँ त्यस्तो गर्न थालेछु। त्यो भएर अलि बढी घाटा खाने र एउटा नि नबेच्नेमा चाहिँ म पनि छु है, त्यसमा फरक पर्दैन, भोलि फर्किहाल्छ। दाइ दिपेन, दाइ दिपेन, दाइ फिनको टेक भन्नेले लाइभ गरिरहेछ, यहाँ कसैले च्याटमा पनि लेखिरहनु भएको छ, तिनीहरूलाई गएर रिपोर्ट गर्ने हो कि दाइ? उसले लाइभ गरेर धेरै यहाँ एल्क क्लब हाउसमा आउन नपाउने मान्छेहरूले सुन्न पाउनु भएको छ है, मिडियाहरूमा लाइभ गर्न नदिने, रोक्ने, अरूले सुन्न नपाउने भन्दा चाहिँ अलिकति खोइ मलाई त्यसो गर्नु पर्ला र जसै पनि हामीले बोलेकै छौँ, हामीले लिगल बोलेका छैनौँ, नचाहिने कुरा बोलेका छैनौँ, नचाहिने कुरा गर्न खोजेका पनि छैनौँ। हाम्रो उद्देश्य भनेको सबैलाई सिक्नु, सिकाउनु, म त सिक्न आएको, सिक्न पाउँछु। पहिला पहिला मेरो क्लब हाउस थिएन, त्यति बेला म कति खोजी खोजी हिँड्थेँ सुन्नको लागि, कहाँ कहाँ पुग्थेँ। अहिले म जस्तो धेरैजना हुनुहुन्छ, किनभने नेपालमा त्यो नम्बरहरू छैन, कतिको बाहिर विदेशबाट नम्बर लिएर गर्ने पहुँच पुग्दैन, त्यसले गर्दा मलाई त लाग्छ नरोकौँ कि किन, हामीले के गल्ती गरेका छौँ र बोलेका छौँ, गफ गरेका छौँ, राम्रो नराम्रो छलफल गरेका छौँ, उहाँहरूको किनबेच गर्ने, हाम्रो कुरा सुनेर, जस्तै मैले अहिले भने उडी उडी खाएँ, मेरो कुरा सुनेर त्यस्तो नगर्नु, किनभने तपाईँको आफ्नो क्षमताले भ्याएअनुसार गर्नुहोला, तपाईँलाई सही लाग्छ गर्नुहोला, नलाग्छ नगर्नुहोला, त्यसरी कोही पनि नजानुहोला, आफ्नो अध्ययनबाट जानुहोला। म पनि यही भन्न चाहन्छु, कसैलाई किनबेच गराउनलाई उक्साउनलाई यो कुरा गरिएको होइन। त्यही भएर हामीले लाइफ रोकौँ, यो रोकौँ, त्यो रोकौँ, यो शासन लगाउँ, त्यो गरौँ, कतिजनालाई कहाँ मात्रै के गरेर रोक्ने, किन रोक्ने, सबैले सुन्न पाउनुपर्छ। मेरो विचारमा चाहिँ म गलत छु भने मलाई सुशील भाइ अनि दिपेन्द्र भाइ लगायत यहाँ सबैले भन्न सक्नुहुन्छ, म मानिहाल्छु। होइन, सही कुरा हो दिदी, एकदम सही कुरा, मेरो पनि त्यही विचार छ। एउटा रिक्वेस्ट गर्नु चाहे, मलाई राम्रो लाग्यो भनेर यदि कसैलाई ठिक लाग्छ भने, यो दुई चारजनाले फाइनेन्स आर्मी लेख्नु भएको छ, जो जो हाम्रो फाइनेन्स आर्मी हुन्छ उहाँहरूले आफ्नो नाममा फाइनेन्स आर्मी राखिदिनु भयो भने होइन, त्यसले चाहिँ हामीलाई अझै बल मिल्थ्यो कि भन्ने कुरा पनि छ है। सबैले आफ्नो नेममा चेन्ज गरेर फाइनेन्स आर्मी राखिदिनु होला यदि तपाईँहरूलाई ठिक लाग्छ भने है। तल यो स्पिकर प्यानलमा एकजनाले फाइनेन्स आर्मी राख्नु भएको छ, धन्यवाद, डबल बुल पनि देखाउनु भएको छ, सो त्यसले हामीलाई बल पाउँछ। र अब म क्लोजिङ रिमार्क्स दिन्छु है साथीहरू, किनभने म धेरै बोल्न सकिरहेको छुइनँ, आज अलिकति घाँटी पनि दुखिरहेको छ है। सो साथीहरू यस्तो छ, कुनै पनि कुराको होइन, कुनै पनि कुराको जुन रस छ त्यो लिनको लागि होइन पेसेन्स त राख्नुपर्छ होइन। आज एएमएल सिएफटीको ट्रेनिङ भइरहेको थियो, जसमा सेभन र नेपाल राष्ट्र ब्याङ्कको संयुक्त रूपमा थमेलमा कतै भइरहेको थियो। त्यसमा क्वेसन थियो एउटा,
is illegal money being being के थियो एक से नहीं मैं क्वेश्चन मतलब फोटो नहीं आती है आई साथियारू मैं तो बोला बंद हुआ है मैं तो फोटो पर नहीं सार्वजनिक करना सकता हूँ ना ची ठुलो करा है ना मेरे लागी है ना भाई को आवाज आए ना आगे कुकर के क्यों महिला ची क्या पन सुनी ना के बुझे ना देरे ठीलो आए मां ते पन ठीक है चल मेरा आवाज आई रहा है ना आज तपाईँको धितोपत्र बोर्ड र राष्ट्र ब्याङ्कले संयुक्त रूपमा एएमएल सिएफटीको ट्रेनिङ दिइरहेको थियो कि थमिलमा होइन त्यहाँ त्यहाँ एउटा क्वेसन थियो इज देयर इल्लिगल फन्ड युज इन एनएफएस भन्नुहोस् यो क्वेसन नै थियो किनभने चारवटा क्वेसन मैले पढ्न पाइरहेको थिएँ त्यहाँ ठुलो बोर्डमा अनि एउटा क्वेसन थियो इज देयर इल्लिगल फन्ड युज इन एनएफएस कुनै एनएमएस व्यक्तिले त्यहाँ राखेको थियो क्वेसन भनेर भन्नाले नाम खोलाइएको छैन त्यहाँ तर यस्तो क्वेसन त्यहाँ राखेर सायद धितोपत्र बोर्डले आफ्नो बेजत गरिरहेछ किनभने यदि तपाईँको यस्तो क्वेसनहरू राखिरहेछन् भने के बुझिन्छ त्यहाँ कि धितोपत्र बोर्ड यति कमजोर छ कि इल्लिगल पैसा आउँदा कालो धन आउँदा तपाईँले रोक्न सक्नु भएको छैन र मेरो प्रश्न एउटा अझै रहन्छ धितोपत्र बोर्डसँग अब राम्रो मान्नुहोस् नराम्रो मान्नुहोस् मलाई फरक पर्दैन त्यसले होइन नराम्रो मान्नु तपाईँले दुइटा रोटी बढी खानुहुन्छ अलिक बढी भात खानुहुन्छ आफ्नो घरमा मेरो केही गर्न सक्नुहुन्न यो पनि मैले भने होइन तपाईँको जहिले पनि मार्केट बढ्दा यो इल्लिगल मनी आउँछ कि घट्दा चाहिँ यो कालो धन आउन सक्दैन मेरो प्रश्न है कालो धन भनेको त बाह्रै महिना आउने सक्ने सम्भावना हुन्छ मात्र बढ्दाखेरि कालो कालो धनको डम्फु किन बजाउँछ यो धितोपत्र बोर्डले अहिले सुशीलजीले गफ गर्दा गर्दै बिचसालाको एउटा न्युज हालिदिनु भएको छ बढ्दो बजारमा सेवनको वक्र दृष्टि भित्रभित्रै ब्रोकर र ठुला लगानी गर्दा तर्साउने खेलमा हेर्नु अब हेर्नुहोस् यस्तो यस्तो कुराहरू भइरहेछ एकछिन दाइ दिस इज अल अबाउट भिजन यस्टरडे आई गट इन्फर्मेसन द्याट समथिङ इज ह्यापनिङ देयर अनि मैले हिजो मेरो कुरामा यही कुरा मैले राखे पनि थिएँ यो नियामक निकायले नियमन गर्ने हो न कि नियन्त्रण गर्ने हो मैले हिजो कम्ती बोलेको थिएँ होइन तर मैले यही कुरा दाइलाई मैले राखेको थिएँ यही हो मैले हिजै खबर पाएको थिएँ समथिङ इज त्यहाँ केही खिचडी पाकिरहेछ होइन यो ठुला लगानीकर्तालाई यो फेरि अस्तु दाइ फेरि मेरो बोली अलिकति रुखो हुन्छ होइन बिकज म धेरै नजिकबाट मान्छेलाई चिनिरहेछु क्या होइन फेरि यहाँ कसैले के भन्छ मैले भन्न खोजेको तपाईँ यहाँ हामी उपस्थित 1400 होइन क्या होइन मेरो इन्टेन्सन तपाईँहरू त हाम्रो एउटा फ्यामिली होइन हामी सबै सँगैका मान्छे हौ मेरो इन्टेन्सन तपाईँहरूलाई नराम्रो भन्ने होइन तर मैले एउटा मान्छे भनेपछि त हामी सबै मान्छे हामी माथि पनि पर्न सक्छ यसरी बुझौँ होइन मैले के भने अस्तिको एउटा आई विल टेक सम टाइम है लास्ट इयर लास्ट बुलमा मैले फेस गरेको एउटा कुरा भन्छु है तपाईँलाई के सुन्नुमा आयो भने जब 4-12 क्याप लाग्यो ठिक्क पर्यो अब दिपेन्द्र बादशाह सब मर्छन् हामी राज गर्छौँ भनेर उफ्रिया थिए हो के भयो इम्प्याक्ट के भयो सबभन्दा पहिलेको दिपेन्द्र त मरेन हाम्रो निर्मल प्रधान त मरेन मर्यो को सर्वसाधारण लगानीकर्ता मर्यो नि यो यो मनी मार्केट हो जोसँग मनी छ नि त्यो मनीले चलाउने मार्केट हो तपाईँ हामी 25-50 किता अहिले भने नि मैले 100 किता किने ऊ 25,000 किता त हामी खान सक्दैनौँ त्यसको लागि पनि आज कति किता थियो दिपेन्द्र एनएफएसमा लास्टमा 1,25,000 जति थियो सायद होइन त्यो टपमा टपमा मैले हेर्दा 35,000 कि कति थियो सबैभन्दा तल टप होइन सबैभन्दा तल होइन होइन 30,000 त्यो 30,000 किता त हामी खान सक्दैनौँ र हामी यहाँ बसेर ठुलो कुरा गर्छौँ र खेरि के हुन्छ भने यिनीहरूले पनि चलाउने भने कसलाई त ठुलालाई चलाउने अरे यहाँ ठुलै रहँदैनन् भने हामी हामी के एनएफएस 3,000 पुर्याउन सक्छौँ हामी एनएफएसलाई के 300-500 पनि पुर्याउने हाम्रो छ क्षमता छैन नि तपाईँहरूसँगै म पनि छु है म पनि सानो लगानीकर्ता नै हो मेरो धेरै सानो पोर्टफोलियो मेरो त करोड पनि छैन मेरो त धेरै सानो पोर्टफोलियो छ मेरो त होइन त्यसले गर्दा हामी सानो लगानीकर्ताले हामी केही पनि गर्न सक्दैनौँ हामी हामी के हो भने
ऊ अरू कसैले हामीले आफ्नो औँला दिएको छ, जति ठुला भनाउनेहरूले कसैले हामीलाई औँला दिएको छ, ल मेरो त मेरो औँला समात अनि त मसँग हिँड, म तँलाई बाटो क्रस गराइदिन्छु या गन्तव्यसम्म पुऱ्याइदिन्छु भने कसैले औँला दिएको छ? छैन नि, औँला दिएको मान्छे त एउटा दिपेन्द्र अग्रवाल छ। तर त्यसको पनि हामी के अरे हात भाँच्ने गरी, त्यसको पनि मुन्टो भाँचिने गरी, ढाड भाँचिने गरी यस्ता प्रहारहरू हुँदै गर्दा आज त मिडियामा पनि छताछुल्ल भइसक्यो त यो कुरा। इज दिस गुड? यसको प्रतिकारमा हामी केही बोल्ने कि नबोल्ने? अब मेरो कुरालाई लिएर तपाईँहरू एग्रेसिभ, हामी इन हाउस एग्रेसिभ हुन्छौँ भने मलाई तपाईँहरूलाई केही भन्नु छैन। मसँग दिपेन दाईसँग त टाइम छ, उहाँ आएर चार घन्टा बस्नुहुन्छ तपाईँहरूसँग यहाँनिर, बिहानको र दुई घन्टा बेलुकाको दुई घन्टा मिलाएर, मसँग त त्यति टाइम पनि छैन। तपाईँ रिसाउनुहुन्छ भने भोलिदेखि मलाई आउनु यहाँ जरुरी पनि छैन हजुर, मलाई कुनै जरुरी पनि छैन। तर हामी यहाँ छौँ भने के का लागि छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। सुन्नु न बिचमा नबोल्नु न, आज पाँचवटा ठुला लाइक कारवाही गरौँ, फेरि त्यही हो 1800 भन्दा, अब त अस्ति त 1800 रोकियो, योपल्ट 1800 रोकिनेवाला छैन, किन पत्रु कम्पनीहरू धेरै आइसकेका छन्। ल भन्नुहोस् अब कसलाई कसलाई के बोल्नु छ बोल्नुहोस्। सेवनको कुरामा मेरो पनि एउटा कुरा छ है, जब बजार 2000 थियो तब एनएफएस मेरो ख्यालमा 1100 रुपियाँ थियो, 1150 झरेको थियो, लगभग लगभग 1100 हुँदो हो। अहिले बजार 3000 छ, 50% बजार बढ्दा कतिपय हाइड्रोहरू दुई डबलभन्दा बढी भएको छन्, एनएफएस त जस्ट डबल मात्र त भएको छ। यिनीहरूलाई यही एनएफएसमा मात्र किन यस्तो, हाम्रो फाइनेन्सलाई मात्र यिनीहरूले किन यस्तो टार्गेट गरिरहेको दाइ, कि बजारमा फाइनेन्समा त चल्या छ र? होइन त्यो चाहिँ म भनिदिन्छु है, दिपेन्द्र भाइको विज्ञापन गरिदिएको फ्रीमा खर्च किन लाउने? उहाँ खर्च गर्न घुस दिन मान्दै मान्नुहुन्न, त्यही भएर भोलि पर्सि चुनावमा उठ्नलाई दिपेन्द्र दिपेन्द्र पुरै दुनियाँमा दिपेन्द्र भोलिसक्यो, चुनाव उठ्न सजिलो हुन्छ, त्यही भएर सबैलाई 200 रुपियाँको राधी राधी हाइड्रो 500 पुग्यो, त्यसमा कालो धन लागेन होला, त्यसमा तिनीहरूले केही भन्दैन? एचडिएचसीपी कतिदेखि कति पुग्यो? एचडिएचपिसी 120 रुपियाँको एचडिएचपी डबल भन्दा बढी भयो, त्यसमा कालो धन आएन? 98 अपी 150 थियो, 150-40 को अपी 350 भन्दा डबल भन्दा बढी भयो, त्यसमा कालो धन आएन? एचपिसी पनि छ है 69 रुपियाँ सेक्टर हो, मल्टिब्यागर हुन्छ भोलि पर्सि लाइफ टाइममा, अब जुन ग्रो हुन्छ त्यही नै मल्टिब्यागर हुन्छ हो नि, अनि त्यही भएर यिनीहरूले अहिले नै यो 600-700 हुँदैमा माल च्यापेर अनि पछि आफै राम्रो न्युज निकाल्ला अनि त्यो बेला बेच्नलाई यिनीहरूले यस्तो दाउ कसे हो कि जस्तो लाग्छ कि, अहिले नराम्रो निकाल्ने आफू ठोक्ने अनि पछि दाउ कसेर बेच्ने। मलाई एउटा कुरा के सम्झना आइरहेछ भने एकछिन है मैले रोकेँ, मलाई एउटा कुरा के सम्झना, लास्ट बुलमा हामी दिपेन दाईहरू सबैसँगै थियौँ, दिपेन दाईले मलाई के भन्नुभएको थियो भने सुशील यार एउटा फाइनेन्सलाई त ब्याङ्कभन्दा माथि त लानु पर्यो यार, नत्र यार इज्जत खराब हुन्छ भनेर भन्नुभयो, अनि कुन लाने त दाई त गोर्खा लाने नि त भनेर भन्नुभयो, गोर्खा हुन्छ त दाई त्यतिखेर गोर्खाको त झन्डै झन्डै त्यो धेरै नेगेटिभ न्युजहरू चलिरहेको थियो, दिपेन दाईले त्यसमा केही हेर्नुभयो ल गोर्खा नै लाने भनेर भन्नुभयो, र उहाँले के गर्नुभयो भने अल टाइम हाई लगेर राखिदिनु भयो, कति थियो दाई 1404 रुपियाँ थियो होइन कि 1204 रुपियाँ थियो, 1503 रुपियाँ हामी लगेर राख्यौँ त्यहाँनिर होइन, 1503 राख्दाखेरि त नवीनलाई त हामीले जितेर निकाल्यौँ माथि, योपल्ट त कतिवटा ब्याङ्क त टचमै छैन नि त, अब त सबैभन्दा हामीले सस्तो हेऱ्यौँ भने पनि त्यो पनि नवीनको छेउछाउमा छ पहिलो कुरा है। अब दिपेन दाईले जे भनेको छ लास्ट बुलमा जे मलाई बिचमा के भन्नुभयो के भन्नु भएन मलाई थाहा छैन है, तपाईँहरूसँग के भन्नुभयो मलाई थाहा छैन। सुशीलजी यो पल्ट नबिल भन्दा माथि सबै फाइनेन्स छन् 15 एक्ज्याक्टली एक्ज्याक्टली आई वाज अल्सो सेइङ द सेम थिङ होइन। अब मेरो कुरा के छ भने मसँग फेरि एउटा कुरा के भएको छ भने एउटा फाइनेन्सले यस्तो मुभमेन्ट ल्याउने एउटा फाइनेन्स यस्तो मुभमेन्ट ल्याउने कि मान्छेले सोच्न पनि नसकोस् भन्ने कुरा भएको छ, र उहाँले आज के भन्नुभयो मिनिमम यो हप्तामा 1000 र एउटाले चाहिँ 3000 होइन, तर उहाँको सपना थियो 3000 चाहिँ होइन है, यो चाहिँ बुझौँ है, उहाँले सोचेको धेरै माथि छ, र म त भन्छु कसलाई झर्नु छ यो झर्दा हुन्छ है, आज झर्नुहोस् भोलि झर्नुहोस् सन्डे झर्नुहोस् मन्डे झर्नुहोस् जहिले झर्न मन लाग्छ झर्नुहोस्, तर यो झरेका नै राम्रो,
त जो होल्ड गर्छ है उसले राम्रो ऱ्याली पाउँछ, राम्रो ऱ्याली पाउँछ। ऊ हाम्रो सिरिजहरूले कति कति भएको 600-700 रुपियाँको डिफरेन्समा बेच्नु भएको छ। र मैले सिरिजहरूलाई एउटा निवेदन के गरेँ भने, सिरिज सर तपाईँलाई हामीले यो फेसबुकमा यो क्लब हाउसमा यो आइडीबाट यो पिक्चरबाट हामी तपाईँलाई चिन्दैनौँ, हामीलाई त्यही तपाईँले टोपी ढल्काकै मलाई फोटो मनपर्छ, तपाईँ अहिले तुरुन्तै त्यसलाई चेन्ज गर्नुहोस्। तपाईँको कुरा एकदम हामीलाई चित्त बुझ्दो कुरा छ। सुरुदेखि तपाईँलाई हामीले स्पिकर प्यानलमा एज अ मोडरेटर हेरेको छौँ, हामी त्यही हेर्न चाहन्छौँ। हामीलाई कसैले चम्छ भनेर हामीलाई के बिग्रिनेवाला छ र? हाम्रो मोटिभ के हुनु पर्यो भने टक्रक्क हाम्रो एनएफएस उगो। यहाँ अहिले कस्तो मुहिम चलिरहेको छ थाहा छ? मार्केट 3200 भयो भने दिपेन्द्र अग्रवालले के काट्नुपर्छ भनेर मलाई यहाँ निम्तो आइसकेको छ। दिपेन्द्र अग्रवाल तपाईँ लिएर आउनुपर्छ, ओके हामी आउँछौँ। अनि त्यही भएर हिजो मैले कुरा पनि राखेँ, दिपेन्द्र दाई तपाईँ के छ तपाईँको, उहाँले एग्री गर्नुभएको छ त्यो कुरालाई, त्यो पनि आउँछ, फोटो सार्वजनिक हुन्छ होइन। त्यसले गर्दा अब ट्रस्ट गर्नु सक्नुपर्छ, ट्रस्टमा बस्न सक्नुपर्छ। र ट्रस्ट भनेको सितिमिति पाउने कुरा पनि होइन, हामी तपाईँको ट्रस्टमा छौँ भने तपाईँ पनि हाम्रो ट्रस्टमा बस्नुपर्छ। यो छोटो समयमा ठुलो मान्छे बन्न खोज्यो भने त्यसले धेरै लास्टमा उसले हेरेर भने ओहो मैले नबेचेको भए ठिक हुँदो रहेछ भन्ने एउटा यो पीडा उसलाई जतिखेर पनि रहिरहन्छ। लास्ट मलाई पनि यस्तै भएको थियो होइन, जब मलाई 1000 कटेपछि मलाई के लाग्यो भने जिओएफएल अब योभन्दा माथि त जाँदैन होला भनेर मैले दिपेन्द्रले भने, दिपेन्द्र के गर्ने भने तपाईँलाई बेच्न मन लाग्छ भने तपाईँ बेच्नुहोस् न त भने, तर म त जान्छु माथि भने होइन दाइ गाह्रो छ सकिन्न भने, भनेपछि तपाईँलाई साँच्चै लाग्छ सकिन्न? अब मैले भने सकिन्न, ल त्यसो भए तपाईँ भोलि बेच्नुहोस् म तपाईँलाई सपोर्ट गर्छु तलबाट, तपाईँ बेच्नुहोस्। मसँग भएको सबै किताब मैले बेचेँ, मैले बेचेर भ्याएँ। अनि उहाँले भन्नुभयो मलाई कल गरिदिनु, तपाईँ सकेपछि मलाई कल गरिदिनु। मैले कल गरिदिएँ, कल गरेँ, दाइ मेरो सक्यो होइन, ल ठिक छ। त्यसपछि त रकेट जस्तै उड्याएछ। ए दाइ के गरे तपाईँले, तपाईँ मान्नु भएन, तपाईँको कुरा त मैले मानिदिएँ, तपाईँले भन्नु गिफ्ट चाहियो, मैले गिफ्ट दिएँ तपाईँलाई, अब दाइ सरी यार भनेपछि अब किनौँ? अब त त्यति बेरसम्म त 3200 नै क्रस भएर माथि मार्केट ओह्रालै लागिसकेको थियो, के किन्नु त्यसपछि? यो मैले मेरो एक्सपिरियन्स सेयर गरेँ होइन, त्यसले गर्दा होल्ड गर्न सक्नुपर्छ, हामी होल्ड गरौँ। र मेरो कुराबाट कसैलाई चित्त दुखाउनु पनि जरुरी छैन, मैले त्यसरी तपाईँहरूलाई पर्सनली चित्त दुख्ने कुरा मैले गरेको पनि छैन। मेरो एउटा बिटर एक्सपिरियन्स हुन्छ, कहिले मेरो बेटर एक्सपिरियन्स हुन्छ, मैले त्यो एक्सपिरियन्स सेयर गरेँ हो। यहाँ सबै हामी एकअर्काको एक्सपिरियन्स सेयर गर्न आएका हुन्छौँ, र मैले जानेको कुरा, मैले दिपेन्द्रसँग जति समय बिताएको छु, उहाँको व्यक्तित्व कस्तो छ, उहाँले बोलेको कुरा कतिको पुर्याउनुहुन्छ त्यो पनि मलाई थाहा भएको हुनाले, हुन्छ कसैले दिपेन्द्रको नजिकसँगले सङ्गत नगरेको हुनसक्छ, तर त्यसले गर्दा मैले उहाँलाई चिनेको छु, उहाँले बोलेको कुरा पुग्छ, छिटै पुग्छ। यसमा तपाईँहरू ढुक्काउनुहोस्, अब कसैलाई बिचमा झर्न मन लाग्छ तपाईँहरू झर्न स्वतन्त्र हुनुहुन्छ, चढ्न मन लाग्छ चढ्न स्वतन्त्र हुनुहुन्छ। कस्तो हुन्छ नि, हामी डिस्कभरी च्यानल हेऱ्यौँ भने बाघले के त्यो हरिडलाई समात्दाखेरि हामी सबैले के सोध्छौँ भने ओहो त्यो हरिड बाँच्दै हुन्थ्यो, त्यो हरिड बाँच्दै हुन्थ्यो, बाघले बाघभन्दा अन्त गइदिए हुन्थ्यो, त्यो बाँचे हुन्थ्यो, हाम्रो मनमा तँ रहन्छ कि तँ रहिरहन्छ कि एकचोटि बाँचोस् त गरोस्। तर हामीले घरमा के गर्छौँ, चिकन बिरयानी खान्छौँ कि, कुखुराको माया लागेन हामीलाई, तर त्यो बाघले मार्न थालेको आफ्नो शिकारको लागि गर्न थालेको हरिडको माया लाग्छ कि। हामी किन त्यसो गर्छौँ त, हामीले त्यो बाघसँग डराउँछौँ। हाम्रो दिपेन्द्र दाई त्यही हो, बाघ हो, टाइगर हो क्या, जसको विषयमा धेरै कुरा गर्छ हुन्छ त्यस्तो एउटा यो कस्तो हुन्छ, जस्तो अर्को कुरो जस्तो मैले आज यो प्रोफाइल चेन्ज गर्ने भन्ने कुरा कस्तो भइदियो भने कसँग मैले के जवाब दिने सर, त्यहाँ गएपछि देखिस् तेरो फलमा त तेरो इन्डेक्स कसरी झऱ्यो, तेरो उसले को कोलाई कति मूर्ख छन्, कस्तो शब्द बोल्छन् भने सर हजुर कुनै कल भएछ त मैले सुन्नु नसक्ने, मेरो आमा म फ्यामिलीमा सँगै हुन्छु, मेरो बुवा आमा मेरो फ्यामिलीले सुन्नु नसक्ने शब्दहरूतिर चिच्याइ बोल्न सक्छन् कि, उनीहरूलाई सामाजिक दायित्व र भोलि बिहान म के बोलिया छु भन्ने कुरो उनीहरूलाई थाहा पनि नभएका त्यस्ता जन्तुहरू छन् जुन यति सभ्य तरिकाले हाम्रो यो दरबारमा कुरा गरिन्छ नि, यस्तो सभ्य कुनै पनि उसमा हुँदैन। आज मलाई नचिनाउनु भनेर चाहिँ मैले यो प्रोफाइल चेन्ज गरेको हुँ सर, सरी यसको लागि चाहिँ म चाहिँ तपाईँले भने चाहिँ म तुरुन्तैमा चिन्छु पनि पर्छ। यो भएन, यो कुरा तपाईँको मानिँदैन, तपाईँले भोलि त्यही टोपी ढल्काको फोटो हामीलाई चाहिन्छ, त्यो गरेर राख्नुपर्छ तपाईँले। मैले राख्छु सर। अनि अर्को सुन्नु, एउटा सानो कुरा चाहिँ मैले जोडिहालेँ, यो क्लब हाउस स्टार्ट हुने बेलामा आज 9 बजिसकेको थियो, स्टार्ट भएको थिएन, मैले दिपेन्द्रलाई कल गरेँ, दिपेन्द्र के भयो क्लब स्टार्ट नगर्ने गर्ने भन्नु, अनि दिपेन्द्र यार त्यो उता बन्टुहरूतिर त हाम्रोलाई त धेरै नराम्रो भन्दैछ, भन्न देऊ यार के फरक पर्छ,
कति पोलाइट तरिकाले कति मिठो तरिकाले उहाँले के भन्न देऊ उनीहरूले जाने कि त्यति छ उनीहरूको जति बुद्धिले भ्याएर चाहिँ कुरा गरिरहेछ लेट देम से हामीले के फरक पर्छ आज पनि मैले चाहिँ आज पनि मैले त्यही कुरा भने हो मैले के सर सुच सर आज पनि म अलिकति दिपेन सरसँग मैले चाहे म झर्नै परोस् तर मैले यथार्थ कुरो चाहिँ गर्छु फेरि यार दिपेन दाइ मैले इन्टरनल मैले अहिले 8-10 महिनाबाट मैले जे जानेको छु मैले उहाँलाई एकदम हटली लाइक कहाँबाट गरेँ भने त्यत्रो प्रोपर्टी भएको मान्छे त्यत्रो नाम चलेको मान्छे म कहाँबाट एकदम प्रभावित भयो भने सर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ जुन तपाईँ मनोकामना जाँदाखेरि जुन उसमा चढेर जानु भने यति हटली भयो सर मैले पहिला पनि कुरा गरेँ यति हटली भयो नि त्यसले मलाई यति टच भयो नि यो मान्छेले चाहे भने ठाउँको ठाउँ त्यहाँ बिएमडब्ल्यू निकाल्न सक्छ तर एउटा ट्र्याक्समा चढेर चाहिँ मनोकामना दर्शन गर्नुको छ उसको उद्देश्य गाडीमा चढ्नु होइन उसको दर्शन गर्नु उसको उद्देश्य हो भन्ने चाहिँ मलाई एकदम लाग्यो मैले केही दिन पछि पनि भनेको थिएँ सरले टिकटकमा बनाउनु भएको थियो एकदम खुसी लाग्यो अनि मलाई एकदम मन पऱ्यो क्या यो मान्छे ठुलो परिवारबाट जन्मिए तापनि दुःख चाहिँ लास्टै पाएको रहेछ है दुःख पाएर नै दुःख बुझेर नै हामीसँग अहिले सर मैले अहिले फेरि पनि त्यही कुरा दोहोऱ्याएँ एन यो हाम्रो नेप्से 1700-1600 कराइरहेका हैनाहरू अहिले पनि छन् त्यही दरबारमा छन् त्यही उसमा छन् कराइरहँदा ओन्ली वान एउटा दिपेन्द्र अग्रवाल हो हामी यस बेला किन्नुपर्छ है हामीले यस बेला चाहिँ थुपार्नुपर्छ हामीले सेयर मार्केटमा लगानी गर्नुपर्छ भनेर एक मात्र दिपेन्द्र अग्रवालले भनेको मात्रै हो क्या उहाँले गर्दा आज फाइनेन्सियलले गर्दा इन्डेक्स त यहाँ हो सरकार पनि चेन्ज भयो सरकारले पनि केही पोजिटिभ कुरा हेरिदियो तर फाइनेन्सियली जुन देखाएको छ अहिले पनि हामी हिजो पनि हिजो 1 बजेसम्म बस्दा पनि हामी 1200-1200 हामी थियौँ हामी त्यति माया गर्छौँ कि यो उसलाई अनि हाम्रो इन्डस्ट्रीबाट हाम्रो फाइनेन्सले नेप्सी नै बढाएको छ क्या अरू कसैले गर्न सकेन अरू त बढिदिएर खाइदिउँला भनिन्छन् आफूले लगानी पटक्कै गर्दैन तपाईँ 10 किता पनि किन्दैनन् तर उनीहरूले जुन 3200 फसेका छन् नि त्यहाँ बेच्न पाउन् भन्ने मात्र उनीहरूको टार्गेट छ तर तिनीहरूको रेट अझै आएको छैन हामीले अब त्यस्तै ताल भने 5-6 पटकको हामीले नाफा खाइसक्यौँ सर्किट खाइसक्यौँ यो कहाँबाट फाइनेन्सबाट अनि आज म अलिकति एग्रेसिभली किन बोल्ने भन्दाखेरि यो कुरो पचाउन सक्नुहुन्छ दिपेन सरले म अलिकति उहाँको कुरा पनि गर्छु यथार्थ जीव त्यही कुरा गर्छु मेरो मनमा लाग्यो है त यथार्थ नहुनु सक्छ यसमा मैले पनि सुन्न सक्ने क्षमता राख्नुपर्छ म पनि गलत हुन सक्छु दिपेन सरले पनि हो हाम्रो परिवारभित्र जस्तो पनि अहिले मलाई दिइ पनि सक्नुभयो त्यही कुरा भन्नुभयो हामी परिवारभित्र तत्त्वमा हुन पनि सक्छ होइन मैले बाहिर गएर बोल्न सकिनँ किन बोल्न सकिनँ भन्दाखेरि लास्टै छुचा लास्टै नराम्रो शब्द बोल्ने उनीहरूसँग म बोल्न सकिनँ सर आइएम सरी तर यहाँ आएर त म तपाईँसँग बोलेँ किनभने तपाईँ हाम्रो अग्रज तपाईँ मेरो हामी साना लगानीकर्ताको गढै भन्दा पनि केही फरक पर्दैन सर हामीले त महाराजा मात्रै बच्छौँ गढै भन्दा पनि केही फरक पर्दैन यो कला भयो सुन्नेले यसो भन्यो ल चापरिसी गऱ्यो फलनाले भन्ने कुरो त मैले अहिले मात्रै मैले एउटा मैले एनएफएस मात्रैको कुरा गर्छु सर मसँग अरू पनि स्क्रिप्ट छन् कहिले पनि मैले सर यो यो यसमा टेको बस्दिनँ कहिले पनि भने होइन सुन्नु भए पनि छैन मैले भन्दा पनि भन्दिनँ किन भन्दा सबै लगानी गर्दा जान एक ठाउँमा जान्छ ढिलो चाँडो जान्दै हो तर एनएफएस मसँग अलि धेरै छ त्यति मात्रै हो सर केही गल्ती बोलेको भए अब तपाईँले एउटा विगतमा हामीलाई एउटा भ्रमण गराइदिनु भयो त्यो फोटो हेर्दाखेरि मेरो पनि मनमा एकदम एउटा इज्जत जागेको थियो होइन कस्तो थियो भने त्यो मान्छे तपाईँले भने जस्तै उसको लागि बिएमडब्ल्यू किनेर ल्याउनु कुनै ठुलो कुरो होइन एक कल गऱ्यो भने बिएमडब्ल्यू उसको घरमा आइपुग्छ बिएमडब्ल्यू होइन त्योभन्दा ठुलो कुनै महँगो गाडी छ भने पनि त्यो आउन सक्छ तर त्यो मान्छे ट्र्याक्समा बसेर है महिन्द्राको बोलेर ओपन भएको त्यो बाहिरको ओपन बसेर त्यो भुइँमा त्यो त्यसको त्यो डालामा बसेर जानुभएको थियो होइन यो एकदम सम्झना आयो रिकल गराइदिनु भयो धन्यवाद अर्को कुरा उहाँले दुःख कहिले पाउनु भएको छैन तपाईँले भन्नुभयो दुःख पाएर दिनु होइन उसले आफ्नो जीवनमा दुःख पाएकै छैन जस्ट उसको एउटा नेचर के छ भने ऊ ग्राउन्ड टु अर्थ छ क्या के भन्छ त्यसलाई त्यो थाहा भएन मैले जस मतलब जस भुइँसँग जोडेको भन्छ नि त्यसलाई ग्राउन्ड टु अर्थ भुइँ मान्छे भन्छ नि डाउन टु अर्थ भन्छ मसँग कतिपल्ट भने हुन्छ कस्तो भने त्यहाँ चिया खाऊँ भनेपछि त्यहाँ छेउछाउको जुन 20 रुपियाँमा जुन चिया पाउँछ नि सिसाको गिलासमा हामी त्यहाँ उभिएर पनि चिया खान्छौँ क्या
उसको लेभलले भ्याउँदैन, दिपेन्द्र अगरवालको लेभल त्यो होइन कि त्यो कुनै एउटा सानो पसलमा बसेर बाटोमा उभिएर एक कप चिया हातमा बोकेर खाने उसको अहिलेसम्म त्यस्तो हैसियत छैन। ऊ फाइभ स्टार होटलको लन्चमा बसेर खाने मान्छे हो होइन, तर हामीसँग हुँदाखेरि हामीलाई त्यो गिल्टी फिल नहोस् भनेर हामीसँग बाटोमा उभिएर एक कप सिसाको गिलासमा पक्रेर बिस रुपियाँको चिया खाने मान्छे हो, ग्राउन्ड टु अर्थ मान्छे हो, दुःख पाएको चाहिँ छैन है श्री श्री सर। दुःख पाउनको लागि उसले आज केही गरेन भने पनि नि उसको चार पिँढीले पनि दुःख पाउँदैन। यति चाहिँ मैले भने है, म नजिक भएको हुनाले भने श्री सर तपाईँ कुरा काटेको चाहिँ होइन, त्यसलाई अलिकति मैले मात्रै गर्छु। धन्यवाद हजुर, मैले फेरि भने सही कुरा हो, मैले दुःख चाहिँ कहिले पनि पाएको छैन, किनभने जे परिस्थिति जस्तो छ त्यसमा रमाउने मान्छे हो हामी, हामीलाई त चारजना साथी भए पुगिहाल्छ नि होइन, चारजना साथी बस्यौँ गफ हान्यौँ पुग्यो नि साथीको लागि। हामी मध्ये एकजना हाम्रो साथीलाई के भएको थियो भने, ऊ पनि लगानीकर्ता साथी नै हो होइन, उसलाई यो मार्केट प्यानिक भएको बेलामा हार्ट एट्याक आएछ हो, हार्ट एट्याक आएछ अनि उसलाई त साथीभाइहरूले पक्रेर गङ्गालाल लगिहाले, गङ्गालाल लगेपछि मलाई पनि खबर आयो साथी हो, म पनि गङ्गालाल पुगेँ, गङ्गालाल पुगेपछि यसो हेरेँ यहाँ मिल्दो साथी हो, हामी सबैको साथी हो, अनि दिपेन दाईलाई फोन गरेँ, दिपेन दाई यस्तो यस्तो कुरा भयो त भनेपछि उहाँ हे त्यस्तो हुन सक्दैन भने भन्नु होइन साँच्ची भएको जिस्किया त होइन नि होइन, कहाँ हार्ट एट्याक कुरालाई भन्दाखेरि उहाँले अलिकति यसको बुझ्नुभयो क्या, जिस्किया त होइन नि होइन होइन स्योर भने हो, मैले तपाईँलाई म यहीँ छु म गङ्गालालमै छु भनेपछि उहाँ मोटामोटी 15-20 मिनटमा ज्ञानेश्वरबाट गङ्गालाल आइपुग्नु भयो, उहाँ आइपुग्नु भयो। त्यसपछि अब के भयो भने अब त्यसले कुर्ने कसले त कुर्नको लागि उहाँको छेउमा टोखा रहेछ, टोखा अफिसबाट गद्दा तल ओछ्याउने तकिया ओढ्ने चारजनाको लागि व्यवस्था गरेर खानाको व्यवस्था गरेर त्यहाँ ल्याएर छोडिदिनु भयो होइन, हेल्पफुल नो डाउट होइन, दुःख पाएको मान्छे होइन, हेल्पफुल मान्छे चाहिँ हो, एकदम हेल्पफुल मान्छे हो। अँ दिपेन दाई मैले तपाईँलाई बिचमा रोकेँ सरी है, होइन होइन मैले यही भनेर हजुर, जब दुई चारजना साथीहरू हुन्छौँ नि त्यही हो, म के भन्छु भने जहिले पनि हामी कहाँ छौँ त्यो म्याटर गर्दैन, यदि तपाईँ लन्डन हुनुहुन्छ प्यारिस हुनुहुन्छ त्यो म्याटर गर्दैन, तर तपाईँ खुसी कहाँ हुनुहुन्छ, खुसी कहाँ हुन्छ हामी थाहा छ, हाम्रो घरमा हाम्रो परिवारसँग हाम्रो इष्टमित्रसँग, र कहीँ न कहीँ सायद म खुसी कहिले हुन्छु भने जब म क्लब हाउसमा हुन्छु, कतै न कतै त्यो हो होइन, त्यसैले म क्लब हाउसमा छु, कसैले फोर्स त गरेको छैन वा मेरो ड्युटी होइन, तर म खुसी हुन्छु र तपाईँहरू पनि खुसी हुनुहुन्छ त्यसैले आउनु भएको छ होइन, र फेरि मैले भने यो आत्मीयता बनेको छ, यहाँसम्म हामी पुगेका छौँ होइन, हेर्नुहोस् सम्बन्ध प्रकार कहिले हुन्छ भने जब दुःख पनि आउँछ सुखका साथमा, मात्र दुःखै दुःख आयो भने पनि हुन्न, मात्र सुखै सुख आयो भने पनि तपाईँको को मान्छे कस्तो हो थाहा हुन्न है, सो दुःख सुख दुइटै पार्ट अफ द गेम हो होइन, यसलाई हामीले बुझ्नुपर्छ, र जहिले पनि हामीहरू यसरी नै मिलेर हिँड्यौँ भने, मात्र फाइनेन्समा होइन सम्पूर्ण लगानीकर्ताहरू मिलेर हिँड्यौँ भने हामीहरू धेरै कुरा चेन्जेस ल्याउनु छ यो मार्केटमा, र त्यो ल्याउन सक्यौँ भने मार्केट धेरै सुन्दर हुनेछ, डेरिभेटिभ मार्केट भयो, फ्युचर इन्ट्राडेको कुराहरू भयो होइन, तपाईँको स्टक स्प्लिट, जिरो कमिसन होइन, इन्टरनेसनल एफिलिएसनहरूदेखि लिएर धेरै कुराहरू छन् जुन हामीले गर्नुपर्ने बाँकी छ, तर हामीले गर्न सकेका छैनौँ, सायद हामीहरू लगानीकर्ताहरू पनि डिभाइडेड छौँ, आफ्नो स्वार्थमा कतै न कतै भुलिएका छौँ, बेच्यो भने घट्नु नै पर्ने, किनेपछि बढ्नु नै पर्ने, त्यस्तो होइन, बेच्दा पनि बढ्नुपर्छ र किन्दा पनि बढ्नुपर्छ, अर्कोले किन्दा पनि हाम्रो सेयरबाट लाभ लिन सकोस् भन्ने आश गर्नुपर्छ है, यो आश गरेर जब काम गर्नुहुन्छ मलाई त यो सपना लाग्छ, जुन तपाईँहरूसँग बसेर कुरा गर्छु सपना लाग्छ, र फेरि म भन्छु तपाईँहरूसँग म बस्दा मेरो यो खुसनसिबी हो, यो म तपाईँहरूलाई के भन्छु भने को हो दिपेन्द्र अगरवाल, हिजोसम्म बाटोमा चप्पल पड्काउँदै मेहनत गर्दै एनआइडिसीले बदमासी गर्दा त्यसको खिलाफ अख्तियारमा पुग्दाखेरि मान्छेले भन्छ ए मारवाडी कोही अख्तियारमा जान्छ र मैले भने किन त्यो निकाय भनेको हाम्रो लागि होइन,
भनेर म त्यहाँ पुगेको मान्छे भनेपछि हामीले के बुझ्नु पर्यो भने मलाई एउटा कुरा के जहिले पनि लाग्छ भने म सही छु सत्य बोल्छु भने मैले डराउनु भएन र हजुरहरू पनि त्यही हिसाबले अगाडि बढ्नु पर्यो र साथीहरूले जसले फाइनेन्स आर्मी भनेर राख्नु भएको छ त्यसको लागि धन्यवाद थुप्रैले राख्नु भएको छ पछाडि र एउटा आह्वान अझै आज गर्न चाहन्छु क्लोजिङ गर्नभन्दा अगाडि सानो आह्वान अब हामीले हाम्रो सम्पूर्ण फाइनेन्स ब्याङ्कमा गएर प्लेज गर्छौँ प्लेज नै गर्छौँ सो द्याट हामीले त्यो सेयर पनि बिक्री नहोस् र फाइनेन्स इन्डेक्स रकेटको स्पिडले बढोस् रकेटको बिचमा बोले यो यहाँ तपाईँहरूले हामीले नथापाएको एकजना फाइनेन्स कडा कडा आर्मी हुनुहुन्छ 1500 एनएफएस किनेर ल्याएर प्लेजमा राख्नुभएको छ जसले जसले एनएफएसको विरोध गर्छ तपाईँहरूले किन्न नपाएर हो डाँडा ल्याऊ भनेर सबै रुममा थर्काउँदै हिँड्नुहुन्छ उहाँ हो सुशीला दिदी यहीँ तल हुनुहुन्छ अहिले बोल्न मिल्दैन होला सायद बेलुका भयो होला उहाँ एकदम फाइनेन्स प्रेमी र लगानीकर्ता एकदम राम्रो है तर जसलाई नि मिठो गरी जवाफ दिन पनि सक्ने दिने मैले त किनेको छु तपाईँहरूलाई थाहा छैन कसरी बढ्छ हेर्नु होला पछि भनेर हिजो के अस्ति दिन एउटा रुममा म पुगेको थिएँ उहाँले भन्दै हुनुहुँदो रहेछ है फाइनेन्स पक्कावाला आर्मी चाहिँ सुशीला दिदी हुनुहुन्छ यहाँ पुरानो लगानीकर्ता एकदम पुरानो लगानीकर्ता फुलको गुच्छा भएको डिपी लिएर आउनुभएको छ यहाँ तल हुनुहुँदो रहेछ भर्खर देखेको मैले सुनेर छक्क परे ओहो यस्तो पो हुनुपर्छ भनेर एटेन्सन गेन गर्न खोजिरा हो कि उनीहरूले एटेन्सन दिन हुँदैन कि उनीहरूलाई कुकुरले हात्ती देखेपछि भुक्छ याद राख्नु होला साथीहरू कुकुरले हात्ती बाघ देखेपछि भुक्छ कि याद राख्नु ठिक छ हजुर अर्को कुरा के भन्न चाहे भने आज मैले के आह्वान गरेँ भने सम्पूर्ण जति पनि मलाई यो सोसियल मिडियाबाट सुन्दै हुनुहुन्छ चाहे त्यो क्लब हाउसमा होस् चाहे युट्युबमा होस् चाहे फेसबुकमा होस् होइन यो क्लिप काटेर पनि राखिदिनु होला कि हामीले जति हामीसँग फाइनेन्स छ त्यो सबै लगेर ब्याङ्कमा राख्छौँ र दोब्बर भएपछि यहाँबाट दोब्बर भनेको 4000 इन्डेक्स 8000 वा 10000 हामी राख्नेछौँ अनि अनप्लेज गरेर आधी बेच्नेछौँ आज यो निदो गर यति निदो गरेपछि पुग्छ क्या हामी अब हामीलाई धेरै डराउनु पर्ने अवस्था छैन सबैले फाइनेन्सको पावर हेरिसक्यो फाइनेन्सले के गर्न सक्छ हेरिसकेका छन् फाइनेन्सले नै हाम्रो भविष्य बनाउँछ भनेर हामी आश्वस्त छौँ सो फाइनेन्स लगेर ब्याङ्कमा राख्ने लोन आएको पैसाले फेरि फाइनेन्स किन्ने ट्रेडिङ गर्ने र तपाईँको दोब्बर भएपछि हामीले आधी बेच्ने यो आजदेखि हाम्रो मोटो यही हुनु पर्यो है साथीहरू किन्यो कि ब्याङ्कमा लगेर प्लेज गर्ने प्लेज गरेर आधी पैसा तपाईँको जब डबल हुन्छ आधी आधी निकाल्ने र लोन जिरो गर्ने यो मोटोका साथमा हामी यदि 2-3 महिना हिँड्यौँ भने हामी 10000 हुन्छौँ यति कुरा मैले एकदम क्लियर कट राख्न चाहेँ किनभने अहिलेसम्म जुन जुन फर्मुला दिइएको छ त्यो फर्मुलाहरू सफल भएको छ र मलाई लाग्छ यो फर्मुला पनि सफल हुन्छ सम्पूर्ण लगानीकर्ताहरूको लागि हो यो र अब मैले जे कुरा पनि यो क्लब हाउसको सेसनमा राखेँ त्यो सम्पूर्ण कुरा मेरो व्यक्तिगत कुरा त्यो कुरा सुनेर कुनै पनि ब्याङ्क सेलिङ डिसिजन नगर्नु होला मार्केटमा रिस्क छ रिस्कलाई मिटिगेट गर्ने गरी काम गर्नु होला आफ्नो र आफन्तको ख्याल राख्नु होला जय श्री राम जय श्री राम